एउटा भजन वहाँबाट इको मन पनि कर सदा वसन्तं
हृदयारविन्दे भवं भवानी सहितं नमामि। शिवतांडव प्रकांड विद्वान रावण ले यही शिवतांडव स्तोत्र द्वारा भगवान शंकर लाई यति प्रसन्न पारिदिनु भयो कि भोलेनाथ भगवान ले वरदान को रूप में रावण लाई सकल समृद्धि सिद्धि बाट युक्त स्वर्ण लंका मात्र दिनु भएन अपितु संपूर्ण ज्ञान विज्ञान तथा भगवान को चरणमा आज अत्यंत भावप्रभाव समय बलवान हुन्छ। आज हाम्रो श्रीमद् भागवत महापुराण सप्तम दिवस हामीसँग केही कथाहरु बाँकी रहेको कारणले गर्दा अब हामी कथापट्टि प्रवेश गर्ने छौं। अब केही समय पछाडि भगवान तिलार्चनमा पनि हामी पुग्नु पर्ने नै छ। त्यसको कारणले गर्दा हामीले शिव ताण्डव उहाँले हामीलाई श्रवण गराउनु भयो, जोरदार तालीले स्वागत गरौँ, जय होस्। उहाँको जीवनमा यस्तै गर्दै गर्दै भगवानको धाम प्राप्ति होस् भन्दै अब कथामा प्रवेश गर्दछु। विघ्नेश्वराय वरदाय सुरप्रियाय दाम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतिर्विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गायां सदा परिभवाग्न मवेष्टदोहां तीर्थास्पदां शिवबिरिञ्चि नुतां शरण्यां ब्रेतार्तिहं प्रणतपाल भवादिपूता वन्दे महापुरुषते चरणारविन्दम् जय जय राधारमण हरि जय जय नवलकिशोर जय जय गोपिका चित्तचोर प्रभु जय जय माखनचोर श्री राधे मेरी स्वामिनी मैं हो श्री राधे जोकुदास जन्म जन्म मिलाए दिन हो भक्तरा भगवान को श्री परम मंगलमय अरुण करुणा वरुणालय भक्त भांश कल्प तड़ी विनिंदित पीताम्बर धारी बांके बिहारी रास राशी श्री गिरिराज गोवर्धन धारी को चरण में पांच भौतिक शरीर आहुति दिवे आज भारद्वाज गोत्र का संपूर्ण पितृहर को उद्धार का निमित्त व कर्ता परिवार को भाग्य उदय को प्रभाव ले आज श्रीमद् भागवत आरंभ भई को सातों दिवस दोस्रो सभामा उपस्थिति भइसक्यो। अब त सकिन लाग्यो है, अब सकियो भन्ने बाध्यता भइसकेका छौँ। हजुरहरूको माया हजुरको स्नेह
आज यमुना को घर में सप्तारी सप्तारी भन्दा भन्दै अब त सक्यो रे भन्ने बाध्यता बनिसकेका छौं। हृदय आघात भइसकेको छ मेरो प्रभु को लीला श्रवण गर्दै गर्दै गइरहेका। आज भगवान प्रभु को राजा परीक्षित महाराज गए सुखदेव स्वामी गंगा जी को तट पर 64 हाथ को प्रपण्डल कसेर राजा परीक्षित महाराज श्रवण गरेर बस्नुहुन्छ। प्रभु हजुरलाई भोक लागेको छैन भन्दा परमात्मा मलाई त के को भोक लाग्नु, अमृत रूपी धारा कर्ण रूपी पात्रबाट पान गर्दा मेरो अज्ञान रूपी पाप पनि नाश भयो र ज्ञान रूपी गंगाले प्रभु म त तृप्त भएँ। लौ त परमात्मा अब हजुर के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले सोद्धा। प्रभु मलाई आज्ञा गर्नुहोस्, अब मेरो भगवान परमात्मा जगतको नारायण प्रभुले के गरिबक्स्यो त भन्दा सुधामा नाम गरेका ब्राह्मणको चरित्र सारा हजुरले श्रवण गरिबक्स्यो। लौ सुन्नुहोस् म अब हजुरलाई कुरुक्षेत्रमा एक दिनको कुरा महाराज, ग्रहण सूर्य ग्रहण लागेको थियो। सूर्य ग्रहण लागेको बेलामा आज कुरुक्षेत्रमा प्रभु मेरो भगवान परमात्मा विराजमान हुनुभएको, रुक्मिणी महारानी पनि गइरहनु भएको, यसै बखतमा गएर कुरुक्षेत्रमा आज प्रद्युम्न महाराज पनि आइपुग्नु भयो। प्रद्युम्न महाराज आज जन्मेको 9 दिनका दिन सम्बासुर नाम गरेको महाराजले अपहरण गरेर लिएर गएको, परन्तु आमाका स्थानबाट तररर आज अमृतका धाराहरू झर्न लागे। रुक्मिणी महारानी छक्क पर्नुभयो, आज प्रभु यस्तो उमेर भइसक्यो परन्तु मेरा स्थानबाट आज दुधका धाराहरू झरिरहेका छन्, यो के भयो? आज रुक्मिणी महारानी आँखाबाट अश्रुका धारा झार्नुहुन्छ प्रभु, यो कुनै न कुनै केही सङ्केत हो नभन्दै आज प्रद्युम्नलाई महाराजलाई गएर देख्नुभयो। हेर्दा मेरो प्रभुको जस्तै स्वरूप चेहरा भएको, केही फरक पनि नभएको को है बालक? रुक्मिणी महारानीले सोध्नुहुन्छ। त्यसै वखतमा आज थाहा पाउनुभयो मेरो बाल्य अवस्थामा सम्बासुर नाम गरेको दानवले अपहरण गरेर लिएर गएको मेरो पाबु आज आमासँग मिलन भयो। कति वर्षको उमेर पछाडि गएर आज प्रभु आमासँग मिलन भयो र आज कुरुक्षेत्रमा सबै आनन्द स्वरूपले रहन लाग्नुभयो। कुरुक्षेत्रमा गएर स्नान गर्नुभयो मेरो प्रभुले, कुरुक्षेत्रमा गएर आज सारा दानहरू गर्नुभयो। समयको अविरल व्यतीत हुँदै जाँदा आज द्रौपदी महारानी पनि यहाँ विराजमान हुनुभयो। द्रौपदी महारानीले गएर आफ्नो विवाहका चरित्रहरू बताउनु सुन्नु सुनाउनु भयो। अष्टपटरानी महारानीहरूले पनि आफ्ना विवाहका कुराहरू सारा सब बताउनु भयो। अब त्यस पछाडि गएर वसुदेव महाराजले आज यज्ञ गर्नुभयो। यज्ञ गरिरहेको बेलामा गएर एउटा सर्पले आएर वसुदेव महाराजको चरण समाउँदो भयो। भगवानले आएर स्पर्श गर्नुभयो र त्यो सर्पले आफ्नो शरीरलाई छोडेर भगवानको धाम प्राप्ति हुनुभयो। प्रभु यी को थिए त महाराज, मलाई आज्ञा गर्नुहोस्। आज सर्प भएको भन्दा मैले हजुरलाई पूर्व प्रसङ्गमा वर्णन गरेको थिएँ। नरेश नाम गरेको राजा हुनुहुन्थ्यो, स्वर्गको राजा बन्नुभएको। आज परन्तु ऋषिहरूलाई पालकी बोकाएर छिटो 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 भन्दा सर्प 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 भन्दा सर्पै होस् भनेर श्राप परेको कारणले गर्दा सर्प हुनुभएको थियो। आज भगवानको स्पर्श भएर निर्गौ गएर नौस नाम गरेको राजा भगवानको धाम प्राप्ति हुनुभएको कुरा राजा परीक्षित महाराजको हजुरमा सुखदेव स्वामीले बताउनुभयो। अब आज गर्दै गर्दै लाँदा समयको अविरल व्यतीत हुँदै जाँदा वसुदेव महाराजले गएर चतुर्मासा आरम्भ गर्नुभयो। आज सुभद्रा नाम गरेकी छोरी थिइन्, सुभद्रा नाम गरेकी छोरी अब कसलाई विवाह गरिदिने त भन्दा बलराम महाराजले गएर दुर्योधनको साथमा विवाह गरिदिने प्रतिज्ञा गर्नुभयो। दुर्योधनको साथमा समयको अविरल व्यतीत हुँदै गयो। त्यसै वखतमा गएर मेरो प्रभुले आज अर्जुनसँग विवाह गर्ने प्रतिज्ञा गर्नुभएको थियो।
नभन्द अर्जुन महाराज आउनुभयो योगेश्वरको भेष धारण गरेर चतुर्मासा व्रतमा योगेश्वरको सेवा गर्नको लागि आज सुभद्रा महारानीलाई खटाइएको थियो। अब गर्दै गर्दै आज सुभद्रा महारानीको र योगेश्वरको आज आँखा जुदे, आँखा जुदेको कारणले गर्दा अन्तिम अवस्थामा आज अर्जुन महाराजले गएर सुभद्रा महारानीलाई हरण गरेर लिएर जानुभयो र यसै बखतमा गएर बलराम क्रोधित हुनुभयो। भगवान कृष्णले सम्झाउनु भयो, दाए अब उनको इच्छा अनुसार विवाह गर्न यसमा सन्ध्या नलिनुहोस् भनेर भगवानले सम्झाउनु भयो र त्यस पछाडि गएर भगवान आज ब्राह्मणका छोरे समयको अविरल व्यतीत भइरहेको थियो। द्वारिकामा एकजना ब्राह्मण बस्नुहुन्थ्यो, परन्तु उहाँका सन्तान जन्मिने बित्तिकै केही दिन पछाडि मर्थे। यसै बखतमा गएर भगवानलाई हुजुर भए प्रभु, हजुरको यो राज्यमा यति राजा कुपात्र राजा भए भए पनि सन्तान नाश हुन्छन्, प्रजा नाश हुन्छन्, प्रभु हजुर कुपात्र त होइन, मेरा सन्तान वध भए के भयो भन्ने आज्ञा हुँदा अर्जुन महाराजले गएर तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँको छोरालाई अब कहीँ यमराज काल आउन दिने छुइनँ भनेर चारैपट्टि काँचसम्म धनुष बाण खिचेर चारैपट्टि जब गएर धनुषै धनुषले काल आउन नसक्ने अवस्था बनाउनु भएको थियो। त्यसै बखतमा गएर विधिको विडम्बना, आएपछि त दुई चार दिन बाँचेर मर्थे, तर आज चाहिँ जन्मेर च्याँ गरेर नपाइकन ब्राह्मणका छोरा मरे। अर्जुनले प्रतिज्ञा गर्नुभएको थियो, तपाईँको छोरालाई मैले बचाइन सकिनँ भने म अग्निमा प्रवेश गरेर मर्नेछु, दाह संस्कार भएर मर्नेछु भन्ने प्रतिज्ञा गर्नुभएको थियो। यसै बखतमा अर्जुन महाराज लागिरहेको बेलामा भगवानले रोक्नुभयो र भगवानले गएर रसातलमा जानुभयो। रसातलमा गएर मेरो भगवान प्रभु उसले गएर सारा बडो लोकबाट गएर आज गुरुका पुत्रहरू सबै लिएर आउनुभयो र समयको अविरल व्यतीत हुँदै हुँदै गयो। त्यसै बखतमा गएर भस्मसुर नाम गरेको महाराजले गएर आज भगवानको साम्ब सदाशिवजीको आरम्भ गर्न लाग्नुभयो। भगवान साम्ब सदाशिवजीको ध्यान गर्न लाग्नुभयो, भोले बाबा प्रसन्न हुनुभयो। भस्मसुर महाराजलाई भन्नुहुन्छ, हे भस्मसुर, आज हजुरदेखि म प्रसन्न भएँ, लौ वर माग्नुहोस् भन्दा प्रभु मलाई अरू केही वर चाहिँदैन, मैले जसको शिरमा हात राख्छु त्यो भस्म होस् भन्ने वर माग्दा भगवान साम्ब सदाशिवजीले तथास्तु भनिकन वरदान दिनुभयो भस्मसुर नाम गरेको महाराजलाई। अब भस्मसुर महाराजले वरदान प्राप्ति गरिसकेछ, गएर यिनै भोले बाबाको शिरमा हात राख्छु भनेर लागेको बेलामा मेरो भगवान साम्ब सदाशिव यहाँबाट भाग्दै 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 जाँदाखेरि हजुरहरू जानुभएको छ भने हलेसी भन्ने ठाउँमा मेरो प्रभु पुग्नुभयो। भगवान साम्ब सदाशिवजी हलेसी भन्ने ठाउँमा पुग्नुभयो र त्यस पछाडि गएर हलेसीमा गएर एउटा गुफा आफ्ना त्रिशुलले प्रहार गरेर गुफा प्रवेश गर्नुभयो। त्यहाँ पनि भस्मसुरले नछोडिसकेपछि गएर त्यो परोलाई आफ्नो त्रिशुलले प्रहार गरेर त्यहाँबाट भगवान साम्ब सदाशिव भागेर भाग्दै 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 आइरहनु भएको थियो। भस्मसुर लगाड्दै लगाड्दै आइरहनु भएको थियो। समयको अविरल व्यतीत हुँदै हुँदै जाँदा एउटा वरको वृक्षमा एकजना साना ब्राह्मण बसिरहेका रहेछन्। भस्मसुर अगाडि अगाडि पछाडि पछाडि अगाडि अगाडि भोले बाबा भाग्दै जानुभएको, भस्मसुर पछाडि पछाडि। त्यसै बखतमा गएर जेठको महिना ब्राह्मणले भन्नुभयो, ए भस्मसुर महाराज हजुर कहाँ जान लाग्नु भएको, पसिनाका धारा बगिरहेका छन्, यो वृक्षमा नि बस्नुहोस्, जलपान गर्नुहोस् अनि जानुहोस्, कहाँ जान लाग्नु भएको भन्दाखेरि म शिवजीलाई जब शिरमा हात राखेर भस्म गर्नको लागि भन्दा प्रभु हजुरको डरले यति भगवान शिवजी त कहाँ पुगिसक्नु भयो, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई पार्वतीले खोजिरहनु भएको छ भन्नुभयो।
हो र भन्नु हो तपाईलाई आज भन्दा धेरै पहिला देखि मेरो बाल्य सखा हुनुहुन्थ्यो भस्मासुर आजसम्म किन आउनु भएन भनेर पार्वती महारानीले प्रभु हजुरलाई खोजिरहनु भएको छ ती भोले बाबा त अब भागे तपाईँ चिन्ता नगर्नुहोस् जानुहोस् कैलाश भन्ने आज्ञा भयो भगवान आज प्रभु भस्मासुर महाराज कैलाशमा पुग्नुभयो कैलाशमा पुग्नुभयो पार्वतीले भन्नुभयो हे भस्मासुर तपाईँ साह्रै स्वार्थी हुनुहुँदो रहेछ तपाईँले मलाई बाल्यपनमा स्नेह गर्नुभयो मैले तपाईँलाई स्नेह गरेँ विधिको विडम्बना मेरो विवाहकोसँग भयो भन्दा खरानी घस्ने मसान घाटमा बस्ने सर्पको माला लाउने बाघको छाला बेर्ने यस्तासँग मेरो विवाह भयो छोरीको कर्म हे भस्मासुर महाराज के गरौँ भनेको जस्तो नहुँदो रहेछ तपाईँ आजसम्म कस्तो स्वार्थी हुनुहुँदो रहेछ आजसम्म तपाईँ किन आउनु भएन भन्दाखेरि भस्मासुर छक्क पर्नुभयो तपाईँलाई कहिले प्राप्ति गरौँला भनेर बसिरहेको थिएँ त म परन्तु तपाईँ किन आउनु भएन भन्दाखेरि हे पार्वती अब माई भन्दा प्रभु अब म तपाईँलाई छोड्नेवाला छैन भन्नुभयो पार्वतीले भस्मासुर दङ्ग पर्यो प्रभु मलाई बानी लाग्या छ भने के बानी लाग्या छ अरू केही पनि होइन भोले बाबाले डम्बरु बजाउनुहुन्छ डम्बरुको तालमा नाच्नुहुन्छ नाच हेर्ने बानी लागेको छ हजुरलाई नाच्न आउँछ कि आउँदैन भन्नुभयो पार्वतीले भस्मासुरले भने मलाई नाच्न आउँछ किन नाच्न नआउनु अब त्यसो भए म डम्बरु बजाउँछु हजुर नाच्नुहोस् है त भन्नुभयो ल हुन्छ भन भस्मासुर आनन्दले नाच्न लाग्यो पार्वती महारानीले डम्बरु डिम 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 डम्बरु बजाउँदै बजाउँदै जानुभयो हे भस्मासुर महाराज हजुरलाई नाचेको साह्रै राम्रो हो तर हात चलाइ भएन भन्नुभयो कसरी चलाउने त हात कम्मरमा राख्नुहोस् कम्मरमा राखेर घुम्नुहोस् तब मात्रै हजुरको स्नेह नाच साह्रै राम्रो हुनेछ भस्मासुर महाराज अब पार्वतीले भन्नुहुन्छ ल हुन्छ ल बाएँ हात कम्मरमा राख्नुहोस् दाहिने हात अलि माथि सार्नुहोस् भन्नुभयो अलि माथि सार्नुभयो ए भस्मासुर महाराज झन् पो राम्रो देखियो दाहिने हात कुम्मा राख्नुहोस् त कुम्मा राखेर नाच्नुहोस् त भन्नुभयो भस्मासुर पनि पार्वती महारानी डम्बरु बजाउनुहुन्छ भस्मासुर काँधमा राखेर नाच्दै हुनुहुन्छ यसै बखतमा ए भस्मासुर महाराज हजुरको हात त कानमा राखेर नाच्नु त कति सुन्दर भस्मासुर महाराज आज आनन्दले पार्वती महारानीसँग विवाह गर्ने इच्छाले कानमा राखेर नाच्दै हुनुहुन्थ्यो प्रभु अलि माथि लानुहोस् न भन्ने आज्ञा भयो नभन्दै भस्मासुरले अलि माथि लाँदै लाँदा ए भस्मासुर महाराज बायाँ हातमा कमरमा राखेर दाहिने हात शिरमा राखेर फना ना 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 घुम्नुहोस् न भनिकन पार्वती महारानीले भन्दा भस्मासुरले पत्तै पाएन ओहो कति मन गराएको मेरो नाच भन्दै बायाँ हात कम्मरमा राखेर दाहिने हात शिरमा राख्दा गोविन्द नमो नमः बोले भस्मासुर मर्दन भगवती माताको आज बुद्धिले गर्दाखेरि भस्मासुरलाई के गर्नुभयो भगवती माताले भन्दा बस बध गराउनु भयो भनाइको तात्पर्य बुद्धिले मात्रै काम लिनुपर्छ बलले कुनै काम प्राप्त हुँदैन आज म तँसँग बे गर्ने हो भस्मासुर म मेरो भगवान भोले बाबा हुँदा हुँदै भनेको भए भोले बाबालाई भस्मासुरले बाँकी राख्ने थिएन र हेर्नु त आज कत्रो प्रेमले सबैभन्दा आनन्दमय भगवान भावले स्वरूपले परिपूर्ण हुँदै जाँदा आज भस्मासुरलाई गएर पार्वती महारानीले संसारबाट विदा गराउनु भयो भगवान श्याम सदाशिवलाई आनन्दमय बनाउनु भयो हरि जय जय सरस्वती जय सावित्री जय जय विदाता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय विदाता जय गायत्री हरि Hari Bol
सावित्री जय जय देवमाता जय गायत्री बोले उमासमय मशर भगवान को आज भगवान पार्वती महारानी आज प्रभु सरस्वती भगवती स्वरूपले परिपूर्ण भएर यस्तो प्रकारले गएर कर्म गर्नुभयो र यहाँबाट के सिक्नु पर्यो भन्दा कसैले नराम्रो बोलो भनेर क्रोध गर्नु हुँदो रहेनछ ध्यान दिनु होला कसैले नराम्रो अपमान शब्द बोल्यो भने पनि त्यसले त्यो अपमान शब्द किन बोल्यो भन्दा नासुन बुझ्नु है त्यसले अपमान शब्द प्रयोग गर्यो भने आफू पनि त्यसलाई आगो बन्ने होइन पानी बन्नुपर्छ पानी बनेर मात्रै सारा काम बन्छ र आगो माथि आगो बन्यो भने के हुन्छ सारा घर जल्छ त्यस कारणले गर्दाखेरि अब समय कविराल व्यतीत हुँदै जाँदा राजा परीक्षित महाराजको हजुरमा गएर प्रभु एक दिनको कुरा यी धेरै दस भाइ ऋषिमा छोरा ब्रह्मजीका दस भाइ छोरा मध्येमा गएर सबैभन्दा बाठा को हुन् भन्ने विचार भयो त्यसै बखतमा गएर आज भगवान ब्रह्म विष्णु शिव को ठुला छन् भन्ने विचार भयो भगवान ब्रह्म विष्णु शिव को परीक्षा लिनु पर्यो को ठुलो हुनुहुन्छ रहेछ भनेर भृगु नाम गरेको आज भृगु नाम गरेको ऋषि परीक्षा लिनको लागि जानुभयो ब्रह्माजी बाठामा गएर ठिङ उभिनु भएको मेरो छोराको पिताजीलाई प्रणाम पनि गर्नु छैन काहीँ नभएर क्रोध सृष्टि गरिहाल्नु भयो ए ल भाइ भगवान साम्ब सदाशिव बाठामा पुग्नुभयो भगवान साम्ब सदाशिव बाठामा गएर पुग्दाखेरि त गएर भगवान भृगु गएर ठङ्ग उभिनु भयो काहीँ नभएको शिवजीलाई रिस उठिहाल्यो हातमा त्रिशूल लिएर काहीँ तनलाई ए तपाईँ पनि त्यस्तै हुनुहुन्छ भगवान विष्णु शेष साईमा शेष नागमा सुतिरहनु भएको पार्वती लक्ष्मी महारानीले चरण दबाइरहनु भएको भृगु महाराज गएर कसेर आफ्ना दाहिने चरणले गएर भगवानको लात्तेमा प्रहार गर्दा मेरो भगवान आज्ञा गर्नुहुन्छ प्रभु मेरो यो वज्र जस्तो छातीमा प्रभु हजुरको यो कोमल चरण कति दुख्यो होला नि मेरा परमात्मा भनिकन आज भगवानले प्रभु भृगु ऋषिका सारा चरणको स्पर्श गर्नुभयो भन्दा यो भन्दा प्रभु भगवान विष्णु भन्दा ठुलो संसारमा अरू कोही रहेनछ जो सहन सक्छ त्यो भन्दा ठुलो अरू कोही हुँदैन जो सहन सक्दैन क्रोध रूपमा रहन्छ अग्नि प्रकट गर्छ भने त्यो एकैछिनको लागि मात्र हुन्छ त्यो कहिल्यै पनि सधैँको लागि दीर्घ चिरकाल पर्यन्त प्राप्ति हुँदैन र सबैभन्दा ठुलो कुरो के रहेछ सहन सक्नु सहने शक्ति दिनुहोस् प्रभु मलाई अरू केही नदिनु सहन सक्ने शक्ति प्रभुसँग हामीले माग्यौँ भने हामी गन्तव्यमा पुग्छौँ त्यस कारणले गर्दाखेरि रिस छ नि रिसको गुणन हुन्छ रिसको गुणन पढाएको छ तपाईँहरूले स्कुलमा पढाएको छैन पढ्ने त ल पढिदिउँ जेसुकै होस् रिस एकान रिस रिसलाई उल्टो गर्नु त के हुन्छ सरी सरी भनिसकिसकेन रिस दुना रिस एकान्त रिस भयो रिस दुना गाली रिसले के गर्छ गाली रिस्तिया भनाभन रिस चौको हानाहान भनाभन भएपछि हानाहानमा जान्छ जाँदैन रिस पञ्चे रक्तपात हानाहान भएपछि रगत आउँछ कि आउँदैन रिस छक्का चौकी हानाहान भएर घाउ भएपछि चोट लागेपछि चौकी जानु पर्नु परेन रिस साता अदालत मुद्दा अब चौकी गइसकेपछि चौकीले के गर्छ मुद्दा दायर गर्छ अब
आठ बजे अदालत, नौ कारागार, दस पछुतो, आखिर अंतिम अवस्था में गए के हाथ लग पछुतो धिक्कार जा ये नगर भो अंतिम अवस्था में गए पछुतो कि है केले रिसले हमी सहन सक्यो भने के हुँदो रहेछ सहन सक्यो भने पछुतो हुँदैन परन्तु सहन सकिएन भने पछुतो हुन्छ र सहन सक्ने शक्ति माग्नु छ है भगवान छ प्रभु मलाई धन चाहिँदैन धन छोडेर जाने हो सारा सबै कुरा छोडेर जाने हो सहन सक्ने शक्ति दिनुस् प्रभु मलाई दुःख दिनुस् कुन्ती महारानीले दुःख माग्नु भयो धेरै दुःख दि माग्नु प्रभु मलाई दुःख दिनुस् भन्दा प्रभु मैले किन हजुरलाई दुःख दिने भन्दा यति दुःख नभएन भने हरि भन्न म सक्दिनँ कृष्ण भन्न मलाई आउँदैन दुःख पर्यो भने प्रभु मलाई कति दुःख दिएको बाटो हिँड्दै लाँदा च्वास काँडाले घोच्यो भने के भन्न आउँछ अय्या आमा भन्न आउँछ अय्या बाबा भन्न आउँछ अय्या भगवान भन्न आउँछ दुःख नपरिकन आउँछ त त्यो काँडोले घोचा छैन अनि अय्या आमा भन्न आउँछ त आज जगत जननी आमाको नाउँ उच्चारण गर्न आउँछ त आज आकाश स्वर पिता भैया बाबा भन्न आउँछ त र त्यस कारणले गर्दा अन्तिममा मात्रै भगवानको नाउँ आउँछ बाउ आमा र भगवान अन्तिम अवस्थामा गएर टाउको डङ्ग ठोके बेलामा अय्या मेरा घरका श्रीमान भन्न कसैले आउँछ त अय्या मेरा घरका श्रीमती भन्ने कसैले आउँछ त आउँदैन अन्त्य नारायण गति अन्तिम अवस्थामा भगवानकै नाउँ स्मरण आउँछ र पछुतोलाई पहिल्यै के गर्ने सरी गर्ने पछुतोमा पुग्नै परेन त्यस कारणले गर्दा सरी केले हुन्छ सहनाले हुन्छ सहन सक्यो भने सबैमा सरी हुन्छ र आज यस्तो अवस्था भयो भगवान्ले गएर समयको अविरल व्यतीत हुँदै हुँदै गयो त्यसै वखतमा गएर एउटी रानीद्वारा गएर कति भाइ छोरा भए दसवटा छोरा एउटी छोरी अब नाति पनि यही कर्मले गर्दै गर्दै लाँदा आज सारा समयको अविरल व्यतीत भयो र भगवान्ले विचार गर्नुभयो अब यो समय अवधि सब भगवानको अवधि कति थियो किन प्रभु पृथ्वीमा अवतार लिनुभएको थियो भन्दा ब्रजको रेणु ब्रजको भेणु ब्रजको बेणु ब्रजमा गएर बाँसुरी बजाउन ब्रजको गएर रज भनेको माटोलाई ब्रज बनाउनको लागि अथवा पान गर्नको लागि र गाई चराउनको लागि भगवान्ले पृथ्वीमा अवतार लिनुभएको थियो अब मैले यो अवतारलाई सक्ने बेला भयो भनेर भगवान् 125 वर्षको आया आज पृथ्वीको भूभार हरण गर्नको लागि लीला पुरुषोत्तम भगवान् हुनुहुन्थ्यो लीला पूर्ण गर्नुभयो र अब गर्दै गर्दै लाँदा लीला पूर्ण गरिसकेपछि उहाँले अब के गर्नुहुन्छ त भन्दाखेरि यो संसार यस्तै रहेछ भनिकन भगवान् प्रभुको आज दशम स्कन्दको 90 अध्याय आज भागवत पत्रका सम्पूर्ण पितृहरूको मुक्ति होस् शून्य श्रोताको जय होस् मनोकामना पूर्ण हुन् हजुरहरूको शरीरमा मैले समय भए अनुसार समयले साथ दिए अनुसार भगवानको लीला सबै सकेसम्म मेरो क्षमता भए अनुसार मेरो बुद्धि भए अनुसार मैले गुरुसँग ज्ञान प्राप्ति गरे अनुसार हजुरलाई बुझाउने प्रयत्न गरेँ मैले बुझाएकोमा हजुरहरूले कति बुझ्नुभयो कति बुझ्न सक्नु भएन यति नराम्रा कुरा बुझ्न सक्नु भएको रहेछ भने त्यो मलाई नै दान दिनुहोस् राम्रा कुरा बुझेर जीवनलाई उतार्न जीवनमा केही काम लाग्ने रहेछ भने हजुरहरू राख्नुहोस् भन्दै श्रीमद् भागवत महापुराणको दशम स्कन्दको यो 90 अध्याय आज भारद्वाज गोत्रका पितृहरूलाई अर्पण गर्दै यो कुलमा केही गरी लडेर मरेका झुन्डेर मरेका बगेर मरेका अधोगतिमा परेर मरेका रहेछन् भने भगवान्को साइज गति प्राप्ति होस् भन्दै दशम स्कन्दमा यी विसर्जन गर्छु एउटा भजनले स्वागत गर्दै हल्ला नगरौँ है हल्ला नगरौँ हल्ला गर्न पाइँदैन यहाँ अगाडि तर एउटा भजनमा स्वागत गर्दै हरियो हरे राम हरे कृष्ण हरे राम हरे हरे
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। एक दिन परेशानी हो संसार छोड़ेरा, एक दिन परेशानी हो संसार छोड़ेरा, तीन झाड़ा तोड़ेरा पंछी उड़ेरा, तीन झाड़ा तोड़ेरा पंछी उड़ेरा। धन संपत्ति घर में झूलावा, अनार संपत्ति घर में झूलामा, बांसे को डोलामा लंसन खोलामा, बांसे को डोलामा लंसन खोलामा। भरना पड़ा भरना पड़ा संसार पंछी उड़ेरा उड़े छोड़ेरा, जांसा पंछी उड़ेरा उड़े छोड़ेरा। अब लवन प्रभु अब हजुर के सुनने हो।
राजा परीक्षित महाराजलाई सुखदेव स्वामी सोध्नुहुन्छ। अब श्रीमद् भागवत महापुराणको हामी एकादश स्कन्दमा प्रवेश गरेका छौँ। कृत्वा दैति वरं कृष्ण शरामो यदुभिरेवृता ध्रुवोऽवतारय देवभार जविष्टं जनयेन् किल। आज भगवान परमात्मा आज्ञा गरिबक्सन्छ प्रभु। सारा दानवहरूको मेरो प्रभुले पृथ्वीको भुवारलाई उतारिसकेपछि समयको अविराल व्यतीत हुँदै जाँदा अब यदुवंशलाई मैले राख्नु भएन भन्ने भगवान प्रभुको इच्छा अनुसार आज प्रभु साम्ब आज प्रभु भगवान परमात्माका नातिहरू गए एक दिन गङ्गाजीको तटपरमा। गङ्गाजीको तटपरमा जानुभएको थियो, त्यहाँ ऋषिहरू बसिरहनु भएको थियो। को को थिए त भन्दा ब्रह्मजीका दश मानस पुत्र विश्वामित्र शीतकर्ण दुर्वास भृगुअङ्गिरा कश्यप वामदेव वशिष्ठ नारद दया। मानस ब्रह्मजीका मानस दश पुत्र भएको ठाउँमा गङ्गाजीको त्यहाँ तटपरमा गएर यदु कुमारहरूले गएर भन्न लागे, हे गुरुदेव हजुरहरू त त्रिकालदर्शी हुनुहुन्छ रे, परन्तु ये जाम्बवतीको छोरो साम्बलाई स्त्रीको धावेश रूपम धारण गरेर लिएर गएर प्रभु यी स्त्री साह्रै लजालु छिन्, पहिलोचोटि सन्तान पैदा गर्दैछिन्, छोरो पाउने हो कि छोरी पाउने हो लौ न प्रभु हजुरहरू त्रिकालदर्शी बताइदिनुहोस् भन्नुभयो। यदु वंशीहरूले यदु कुमारहरूले यो भनिसकेपछि गएर ऋषिहरूले भन्नुभयो, बाबु हामी यस्ता कुराले जान्दैनौ, लौ तिमीहरू अन्तै गर सोध पहिले के। अनि होइन प्रभु हामीले सुनेका छौँ हजुर त त्रिकालदर्शी हुनुहुन्छ अरे, हामीलाई बताउनुहोस् यी स्त्री साह्रै जिज्ञासु छिन्, छोरो जन्मिने हो कि छोरी जन्मिने हो भनेर साह्रै चिन्तितमा छन्, लौ न आज्ञा होस्। ऋषिहरूलाई ले विचार गर्नुभयो, विनाश काले विपरीत बुद्धि, काल आउनु लागेछ के हुन्छ भन्दा बुद्धि बिग्रिन्छ। विचार गर्नुभयो यो के त्यत्तिकै होइन, यो त मेरो प्रभुले पक्कै पनि केही न केही रचना रचाको हो भन्ने सोच्नुभयो र यसै बखतमा गएर आज श्राप दिनुभयो। ऋषिहरूले के श्राप दिनुभयो त भन्दाखेरि, न यी स्त्री हुन्, न छोरो पाउँछिन्, न छोरी पाउँछिन्, यदु वंश नाश हुने एक हातको मुसल पैदा हुन्छ। श्रापहरू नभन्दै पर्तिर गएर यसो हेरेको त कपडा खोलेर सरार हेरेको त एक हातको फलमको मुसल। यदु कुमारहरूले गए गङ्गाजीको तटपरमा गए, जब तँ घोट्न लागे पानीमा घोट्न लागे, पानीमा घोट्दै जाँदा तँ रज बग्दै बग्दै गयो, त्यही रजद्वारा गएर अर्क नाम गरेको झार भयो, दुईपट्टिको धार दुईपट्टि धार भएको अर्क नाम गरेको झार भयो। त्यही झारको प्रभावले गरिकन आज यदु वंशीहरू सबै एउटाले अर् जब मदपान गर्ने, एउटाले अर्कालाई वध गर्ने, अर्काले अर्कालाई वध गर्ने, यो भएको कारणले गर्दा 56 कोटि यदु वंशीहरू आज सारा सबै गोविन्दाय नमो नमः मेरो प्रभुले गराउनु भयो र यस्तो प्रकारले गाइड गरिसकेपछि अन्तिममा शेष रह्यो त्यो शेष गङ्गाजीमा फ्यालिदिएको थियो। गङ्गाजीमा फ्यालेको कारणले गर्दा त्यही शेष माछाले निल्यो र त्यही माछाले निलिसकेपछि जरा नाम गरेको, जब त्यो एक दिनको कुरा जलारी माछा मार्दै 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 जलारी गइरहेका थिए, जलारी गइरहेको बेलामा त्यो माछो पर्यो, माछुको भित्र उदार पेट चिरेर हेर्दाखेरि त टलक्क टल्केको, जहाँ छोयो त्यहीँ चट्टै बनाइहाल्ने त्यस्तो सुन्दर एउटा बाँडको, यो त यो मेरा मितलाई साह्रै काम लाग्ने चिज रहेछ भनेर जरा नाम गरेको ब्यादालाई
जलाहरीले दिनुभयो उपहार। त्यो फलमको टुक्रा है घोड्ता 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 गरेर रहेको थियो त्यो दिनुभयो। र यस्तो प्रकारले गएर आज भगवान् परमात्मा समयको अविरल व्यतीत हुँदै गयो। यहाँ भगवान्ले गएर श्री नौ योगेश्वरहरूले गएर भगवान्को स्तुतिहरू गर्नुभयो। र संसारमा सबैभन्दा के छ त भगवान्को चिन्तन गर्नु, भगवान्को स्मरण गर्नु, भगवान्को गुणगान गर्नु, त्यो भन्दा बाहिर अरू केही पनि छैन। भगवान्ले यहाँ गएर काय न बाच, काय भनेको शरीर, बाचा भनेको बाणी, मन को मन भैयालो, काय न बाच मनचिन्द्र वा मनले इन्द्रियलाई वशमा राखेर जुन कुरा भगवानमा अर्पण गरिन्छ प्रभु यो मेरा कायले, काय भनेको शरीरले, बाचा भनेको बाणीले, मनले, मेरो शक्तिले, गतिले प्रभु म हजुरकै गुणगान गर्छु भनेर भगवानमा अर्पण गर्नु। भगवान प्रभुको लीला स्वरूपको वर्णन गर्दै गर्दै जानुभयो। र कहिल्यै पनि सबै छुच्छ, सबै नासिन्छ, सबै छुच्छ, अछुत परमात्मा हुनुहुन्छ। अछुत कहिल्यै नछुत हुनुहुन्छ, कहिल्यै ननासिन हुन्छ। भगवान प्रभुको चिन्तन भन्दा बाहिर अरू केही पनि छैन। सबै नाशवान हो, लगाएका गहना पनि नाशवान हुन्, शरीर पनि नाशवान हो, घर पनि नाशवान हो, सारा सबै नाशवान छ। अछुत भनेको परमात्मा स्वरूप हुनुहुन्छ। आत्मा अछुत छ, आत्मा न कहिल्यै जन्म लिन्छ, न कहिल्यै बग्दछ, न शरीरलाई कसैले अग्निले बाल्न सक्दछ आत्मालाई, न वायुले उडाउन सक्दछ, न नदीले बगाउन सक्दछ, न कसैले बाँड्न सक्दछ। यस्तो आत्मा स्वरूप भगवान परमात्माको चिन्तन स्वरूपले आज भगवान परमात्मा श्रीकृष्ण प्रभुको र उद्धवका संवादहरू भए। यहाँ दत्तात्रेय नाम गरेको महाराजले गएर 24 गुरुको थाप्नुभयो। 24 गुरु थाप्नुभयो कस्तो कस्तो प्रकारले भन्दाखेरि जसरी गएर पृथ्वीबाट पनि आज दत्तात्रेय महाराजले गुरु स्थापना गर्नुभयो। पृथ्वी, वायु, आकाश, तेज, ज्योति सारा सबैबाट गुरु स्थान ज्ञान प्राप्ति गर्दै गर्दै जानुभयो। ज्ञान प्राप्ति गर्नको लागि यो सानो निचो जाति हो कहिल्यै नभन्नु, यो नराम्रो हो कहिल्यै नभन्नु, यो गरिब हो कहिल्यै नभन्नु, अथवा यो यस्तो हो भनेर कहिल्यै पनि नभन्नु, ज्ञान प्राप्ति गर्नु भनेर आज दत्तात्रेय महाराजले गएर 24 गुरुको स्थापना गर्नुभयो। र वेश्यासँग पनि गुरु स्थापना गर्नुभयो। पृथ्वी, वायु, आकाश, तेज, ज्योति सारा सबैसँग गुरुको स्थापना गर्नुभयो। र यस्तो प्रकारले गएर भगवान् परमात्माले यी अवस्थाहरू गृहस्थीले गर्नुपर्ने कुराहरू वर्णन गर्नुभयो। वामन प्रस्थानले गर्नुपर्ने कुराहरू वर्णन गर्नुभयो। सन्यासले गर्नुपर्ने कुराहरू वर्णन गर्नुभयो। र सारा कर्महरू वर्णन गर्दै गर्दै जानुभयो। र त्यस पछाडि गएर सबैभन्दा ठुलो ज्ञान हो, ज्ञानभन्दा बाहिर केही छैन, ज्ञानलाई केहीले पनि बाँध्न सक्दैन। त्यस कारणले गर्दाखेरि विश्वासले विश्व अडिन्छ, विश्वासभन्दा बाहिर अरू केही पनि छैन। र विश्वास गर्नु, परमात्मामा विश्वास गर्नु विश्व अडिन्छ। परमात्मामा विश्वास गरिएन भने परिश्रम मात्रै हात लाग्छ। परमात्मा सत्य हुनुहुन्छ, सत्य स्वरूप भगवान प्रभु हुनुहुन्छ। भगवान बाहिर हुनुहुन्न, प्रभु हाम्रै हृदयमा हुनुहुन्छ। सबैका कणमा मेरो प्रभु हुनुहुन्छ। सबैलाई भोजन गराउनेवाला मेरो प्रभु हुनुहो। सबैलाई गएर आनन्द बनाउने मेरो प्रभु हुनुहो। सबैलाई सुख दिनेवाला मेरो प्रभु हुनुहो। सबैलाई गएर सपालन गर्ने प्राणदाता मेरो प्रभु हुनुहो। मेरो प्रभु बिना यो संसार एउटा पात पनि हलिँदैन, एउटा दानो पनि फल्दैन। र मेरो प्रभु बिना संसार केही पनि हुँदैन। र मेरो प्रभुको चिन्तन गर्नुहोस्, यो सबै नाशवान हो, कसैले केही लिएर आएको छैन, कसले के लिएर जान्छ। र त्यसमा जाने भनेको प्रभु आफूले गरेका सत्कर्म गरे सत्कर्म लिएर जाने, असत्कर्म गरेको भए असत्कर्म गरेर लिएर जाने। त्यो भन्दा बाहिर अरू केही पनि छैन। र साङ्ख्या योगको ज्ञानहरू प्राप्ति गराउनु भयो। भगवान् परमात्मा ब्रह्म भनेको ईश्वर हो, ब्रह्म बाहिर हुँदैन, ब्रह्म बीज आत्मामा छ। ब्रह्मलाई, ब्रह्मले मात्रै आत्मालाई चिन्छ, आत्माले परात्मालाई चिन्छ, परात्माले परमात्मालाई चिन्छ, परमात्मालाई चिनिसकेपछि यो संसार शून्य हो। जसरी गएर शून्यमा केही गणना हुँदैन, परन्तु त्यो शून्यलाई पछाडि राख्यो भने गणना हुन्छ, शून्यलाई अगाडि राख्यो भने त्यसको गणना हुँदैन। जतिसुकै शून्य भए पनि शून्यको शून्य हुन्छ।
शून्यलाई पछाडी राख्यो भने गणना हुन्छ र यसै कारणले गर्दा यो सबै के छ शून्यमय छ र सबै हामी जस्ता कति आए यो धरती धाममा पृथ्वीमा कति आयौँ कति ल्याएर यो मेरो भन्यौँ यो घर मेरो भन्यौँ यो जमिन मेरो भन्यौँ यो गाई मेरो भन्यौँ यो सारा सबै भन्यौँ तर आखिर कोही पनि भग पृथ्वी माता हाँस्नुहुन्छ तिमी जस्ता कति आए कति गए त्यस कारणले गर्दा मेरो नभन यो संसार हाम्रो केही पनि होइन यो झुटो काया झुटो माया हो भन्ने कुरो हो भगवान् परमात्माले वर्णन गर्नुभयो र त्यस पछाडि गएर भगवान् परमात्माले गएर सबैभन्दा ठुलो अमृत छ अमृत भनेको बाहिर छैन अमृत सबै भक्तसँग अमृत छ त्यो कस्तो अमृत छ भन्दा त्यो अमृत अजम्बर छ त्यो अमृत जति खायो त्यति अरू खाउँ खाउँ लाग्छ त्यो अज अमृतले प्रभु यो जीवनलाई धन्य बनाउँदछ र त्यस कारणले गर्दा कस्तो अमृत भन्दा यो भागवत रूपी पनि अमृत हो र मि अमृत बाणी रूपी पनि अमृत छ र अमृत भनेको अर्को अन्न पनि अमृत हो हामीसँग तिनवटा छन् तिनटी आमा छन् तिनवटा अमृत छ तिनटी आमा भनेको जन्म दिने आमा पृथ्वीमा आमा र गौ आमा यी तिनटी आमाहरू छन् तिनटी आमाले हामीलाई सधैँ रक्षा गरिरहनुहुन्छ र तीन प्रकारका अमृतले हामीलाई अजम्बर बनाइरहन्छ र सारा रोग रोग भोग शोकदेखि सारा सबै निर्वाण रह सबैबाट विचलितबाट मुक्ति हुने भगवानको गुणगान भगवानका चिन्तन भगवानको स्मरण आज उद्धव नाम गरेको महाराजले गएर आज्ञा गर्नुहुन्छ प्रभु अब मेरो अवधि सक्यो भनिसकेपछि गएर उद्धव महाराज आँखाबाट तर असुरका धारा जानुहुन्छ हे उद्धव अब तिमी चिन्ता नगर मेरो पृथ्वीमा भएको मैले पृथ्वीमा गर्नुपर्ने लीला सबै गरेँ मैले 125 वर्षको पृथ्वीको भूभार हरण गर्नको लागि म आएको मेरो अवधि अब पूर्ण भयो साके धाममा मिलोला अब म बिदा भएँ है भनिकन मेरो प्रभु प्रभास नाम गरेको क्षेत्रमा विराजमान हुनुभयो प्रवास नाम गरेको क्षेत्रमा गइसकेपछि एउटा पिपलको फेदमा गएर मेरो प्रभु बस्नुभयो र बायाँ खुट्टो दाहिने खुट्टा माथि राखेर बुढी मुढो चलाइरहनु भएको थियो यही जरा नाम गरेको व्याधाले देख्नुभयो ओहो यो त मृगले कान हल्लाइरहेको रहेछ भनेर जरा नाम गरेको व्याधाले बाण छोड्यो बाण छोडिसकेपछि गएर मेरो प्रभुको गएर चरणमा लाग्यो र अब बिहान जब मृग त ढलो होला भनेर व्याधा जाँदा मेरो प्रभुलाई दर्शन पायो प्रभु मैले जानिन लाउन म के गरौँ भन्दा यसै बखतमा भगवान् परमात्मा आज्ञा गर्नुहुन्छ बाबु तिमी पूर्व जन्ममा अङ्गद थियो बलि तिम्रा पिताजीलाई मैले लुकेर छिपेर बध बाण हानेर बध गरेको कारणले गर्दा आज तिमीले तिमीले वर मसँग मागेको थियो प्रभु जसरी मेरा पिताजीलाई हजुरले लुकेर छिपेर प्रबाण प्रहार गरेर मेरा पिताजीको वध गर्नुभयो त्यसै गरी तपाईँको गर्न म पाऊँ भन्दा अहिले होइन द्वापरको अन्तिममा म कृष्ण भएर जन्मिने छु त्यसै बखतमा तिमी जरा नाम गरेको ब्यादा भएर जन्मिनु अनि मलाई वध गर्नु भनेको थिएँ बाबु तिमी त निमित मात्रै हो यो रिया यो लीला मेरो हो म लीला पुरुषोत्तम हो भनिकन भगवान् परमात्मा आज दिव्य शरीरलाई छोडेर विमान सुन्दर विमान आयो हो यही विमानमा बसेर भगवान् परमात्मा आफ्नो स्वधाम विराजमान हुनुभयो र सबैले भगवान्को स्तुति गरे अब कलिको आगमन भयो भगवान्ले धराधामलाई छोडिसकेपछि गएर कलिको आगमन भयो कलिको आगमन भइसकेपछि गएर प्रभु अब यसै बखतमा गए भगवानको आज्ञा अनुसारले गएर यदु वंशीमा गएर वज्र नाम गरेको भगवानको उपनाति एउटा मात्रै बच्यो र अहिले यी यादव भनेका तिनै वज्र नाम गरेका नातिका सारा सन्तान हुन् र भगवान धाम जानुभयो भन्दै श्रीमद् भागवत महापुराणको एकादशी स्कन्दको 31 अध्याय आज सम्पूर्ण भारद्वाज गोत्रका सम्पूर्ण पितृहरूको साहित्य गति प्राप्ति होस् भन्दै चलिरहेका वाणी भगवानमा अर्पण गर्दै एउटा भजनले स्वागत गर्दै अब हामी दुई अध्याय पाठ श्रवण गरेर भगवानको तत्त्व स्वरूप बोध गराउँदै पहिलो दिनमा हाम्रो आधी घन्टा लगभग 2.5 घन्टा कथा रोकिएको कारणले गर्दा आज अलिक 2.5 घन्टाको कथाहरूको समेतमा मैले संक्षेपले वर्णन गर्नुपर्ने भएको छ किनकि पहिलो दिनमा हाम्रो दुई अढाई घन्टा विघ्न बाधा परेको कारणले गर्दा मैले संक्षेपले वर्णन गरेँ अब एउटा भजनले स्वागत गर्दै हामी द्वादश स्कन्दमा प्रवेश गर्नेछौँ
बोले गोविंद भगवान को कृष्ण चंद्र भगवान को कसली दियो हरी मनुष्य चुना फिर जन्म होला ना होला कसली दियो हरी मनुष्य चुना फिर जन्म होला ना होला कसली दियो हरी मनुष्य चुना फिर जन्म होला ना होला सबै जान बस्नु होला। अब यो दुई अध्याय हाम्रो पाठ छ। यो दुई अध्याय पाठ श्रवण गर्नाले सबै भागवत सबै पाठ सुनेको फल प्राप्त हुन्छ र हजुरहरूले एकले एक आपसमा झगडा नगरे नबोलिकन एक आपसमा सबै धैर्य धारण गरेर हामी यो दुई अध्याय हाम्रो अन्तिम अवस्थाका दुई अध्याय पाठ छन्। यो पाठ श्रवण गर्नाले सबै पाठ सुनेको फल प्राप्ति हुन्छ। त्यो भएको कारणले गर्दा हजुरहरू कसैले पनि हल्ला नगरिकन धैर्य धारण साथमा गएर 10 मिनट जति पाठ श्रवण गर्नुहोला। बोल कृष्णचंद्र भगवान को राधा कृष्ण भगवान को कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। सबैजना हाथ जोडेर मनमनै ओम नमो भगवते वासुदेवाय भन्दै पाठ श्रवण गर्नुहोला। जुन सुन्दाखेरि श्रवण गर्दा 7 दिनसम्म हामी यताउता हिँडेका हुन्छौँ होइन, सुन्न सकेका छैनौँ,
जुन एक अध्याय ध्यान पूर्वक एक चित्त भएर सुन्दा संपूर्ण भागवत पाठ श्रवण गरेको सुनेको फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। बोल कृष्णचन्द्र भगवानको। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरेत। श्रीश्रुत उवाच श्रीमद्भागवतं महापुराणं द्वादशस्कन्धः द्वादशो अध्याय सुतुवाच नमो धर्माय महति नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्षे सनातनान् एतद्वः कथितं विप्रः विश्वश्चरितमद्भुतं भवद्वीर्यदहं पृष्टो नराणां पुरुषोचितं अत्र संकीर्तितः साक्षात् सर्वपापहरो हरि नारायणो ऋषिकेशो भगवान् सात्वतां पतिः अत्र ब्रह्म परं गुह्यं जगत प्रभवाप्ययं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञानसंयुतं भक्तियोग समाख्यानं समाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितमुपाख्यानं नारदाख्यानमेव च प्रायोपवेशो राजर्षिर्विप्रशापात् परीक्षितः शुकस्य ब्रह्मर्षभस्य संवादश्च परीक्षितः योगधारणयोत्क्रान्तिः संवादो नारदाजयो अवतारानुगीतं च सर्गः प्राधानिकोग्रतः विदुरोद्धवसंवादः क्षत्रियमैत्रिययोस्ततः पुराणसंहिता प्रश्नो महापुरुष संस्थितिः ततः प्राकृतिकः सर्ग सप्तवैकृतिकाश्चै ततो ब्रह्माण्डसम्भूतिर्वैराजः पुरुषो यतः कालस्य स्थूलसूक्ष्मस्य गतिः पद्मसमुद्भवः भुवौ धरणिं भूतिर्हिरण्याक्षवधो यथा ऊर्ध्वतिर्यगवाक्सर्गो रुद्रसर्गस्तथैव च अर्धनारी नरस्याथ यतः स्वायाम्भुवो मनु शतरूपा च यास्त्रीणामाद्या प्रकृतिरुत्तमा संतानो धर्मपत्नीनां कर्दमस्य प्रजापते अवतारो भगवतः कपिलस्य महात्मन देवहूत्याश्च संवादः कपिलेन च धीमता नवब्रह्म समुत्पत्तिर्दक्षयज्ञविनाशनं ध्रुवस्य चरितं पश्चात् पृथु प्राचीनवरीशः नारदस्य च संवादस्ततः प्रियव्रतं द्विजः नाविस्ततो नो चरितमृषभस्य भरतस्य च दीपवर्षसमुद्राणां गिरिनद्युपवर्णनं ज्योतिश्चक्र संस्थानं पाताल नरकस्थितिः दक्ष जन्म प्रचेतुभ्यस्तत्पुत्रीणां च सन्ततिः यतो देवासुर नरास्तिर्यं नग खगादयः त्वाष्ट्रस्य जन्म निधनं पुत्रयोश्च दितिर्द्विजः दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनं मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावतारश्च विष्णुरहयशिरादय कौरुमं धान्वन्तरं मास्यं वामनं च जगत्पते क्षीरोदमथनं तद्वद् अमृतार्थे दिवूकसां देवासुरमहायुद्धं राजवंशानुकीर्तनम् इक्ष्वाकुजन्म तद्वंशः सुदुम्नस्य महात्मन इलोपाख्यानमां मन्त्रोक्तं तारोपाख्यानमेव च सूर्यवंशानुकथनं ससादाद्या नृगादय शोकन्यं चातसर्याते ककुस्थस्य च धीमत खड्वाङ्गस्य च मान्धातु सौवरी सगरस्य च रामस्य कुशलेन्द्रस्य चरितं किल्विशापहं निमेरङ्गपरित्यागो जनकानां च सम्भव रामस्य भार्गवेन्द्रस्य निक्षत्रकरणं भुव अहिलस्य सोमवंशस्य ययातिर्नहुषश्च च दोष्यन्तिर्भरतस्यापि सन्तनुस्तसुतश्च च ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशोऽनुकीर्तितः यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वरः वसुदेव गृहे जन्म ततो वृद्धिश्च गोकुले तस्य कर्माण्यपाराणि कीर्तितान्यसुरद्विषः पूतना सुपयः पानं शकटोच्चाटनं शिशो तृणावर्तस्य निष्पेषस्तथैव वकवसयो धेनुकश्च च भ्रातृ भ्रातु प्रलम्बश्च च संशय गोपानां च परित्राणं दावाग्ने परिसर्पत दमनं काल्यशाहिर्माहिर्नन्दमोक्षणं व्रतचर्या तु कन्यानां यत्र तुष्टोचितो व्रते प्रसादो यज्ञपत्नीभ्यो विप्राणां चानुतापनं गोवर्धनोद्धारणं च शक्रस्य असुर
गुरवे रथ यज्ञाभिषेकं कृष्णस्य स्त्रीभिः क्रीडा च रात्रिषु शङ्खचूडस्य दुर्बुद्धिर्वधूरिष्टस्य केशिन अक्रूरागमनं पश्चात् प्रस्थानं रामकृष्णयो ब्रजस्त्रीणां विलापश्च मथुरालोकनं ततः गजमुष्टिकचाणूर कंसादीनां च यो वदः मृतस्यानयनं शूनोः पुनः सान्दीपनेर्गुरोः मथुरायां निवसता यदुचक्रस्य यत्प्रियं कृत उद्धव कृतमुद्धव रामाभ्यां युतेन हरिणा द्विजा जरासन्धसमानीत सैन्यस्य बहुषु वदः घातनं यवनेन्द्रस्य कुशस्थल्या निवेशनम् आवानं पारिजातस्य सुधर्माया सुरालयात् रुक्मिण्यां हरणं युद्धे प्रमथ्य द्विषतो हरे हरस्य जृम्भणं युद्धे बाणस्य अभिकृन्दनं प्राग्ज्योतिषपतिं हत्वा कन्यानां हरणं चयत् चैद्यपौण्ड्रकशाल्वानं दन्तवक्त्रस्य दुर्मते शम्बरो दिविदः पीठो मुरपञ्च जनादय माहंत्य माहात्म्यं च वदस्तेषां वाराणस्याश्च दाहनम् वारावतरणं भूमिर्निमित्तीकृत्य पाण्डवान् विप्रशापापदेशेन संहार सकुलश्च च उद्धवश्च च संवादो वासुदेवस्य चाद्भुतः यत्रात्मविद्या यखिला प्रोक्ता धर्मविनिर्णय ततो मर्त्य परित्यागात्मयोगनुभावत युगलक्षणवृत्तिश्च कलो निडामुपप्लव चतुर्विदश्च प्रलय उत्पदस्त्रविदाय तथा देहत्यागश्च राजर्षिर्विष्णुरातस्य धीमत शाखाप्रणयनमृषिर्मार्कण्डेयस्य सत्कथा महापूरुषविन्यास सूर्यस्य जगदात्मनः इति चोक्तं निजश्रेष्ठा यत्पृष्टो हमयास्मिव लीलावतार कर्माणि कीर्तितान्य सर्वश पतितस्खलितः सार्थ श्रुत्वा च्युत्वा वाविवशो ब्रुवन् हरे नमः इत्युच्चैर्मुच्यते सर्वपातकात् संकीर्त्यमानो भगवानन्त श्रुतानुभावो व्यसनं हि पुंसां प्रवेश्य चित्तं विदुनोत्यशेषं यथा तमुर्को भ्रमिवाति वाच मृषा गिरस्ता यशतीरसत्कथा न कथ्यते यद् भगवान् दुःखजं तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद् गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन्मनसो महोत्सवं तदेव शोकार्णवशो क्षणं नृणां यदुत्तमश्लोकयशो नुगीयते न तद्वचश्चित्रपदं हरिर्यशो जगत्पवित्रं प्रगृणीतकर्हिचित् तद्ध्वांसतीर्थं न तु हंससेवितं यत्राश्युतस्तत्रैषादभूमला सवाग्विसर्गो जनतागसंप्लवो यस्मिन् प्रतिश्लोकमवद्यवत्यपि नामान्यनन्त्यस्य यशोऽङ्कितानि य शृण्वन्ति गायन्ति गृह्णन्ति साधव नैष्कर्ममप्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः श्वदभद्रमीश्वरे न ह्यर्पितं कर्म यदप्यनुत्तमं यस श्रियामेव परिश्रमः परो वर्णाश्रमाचार तपःश्रुतादिषु अविस्मृतिः श्रीधरपादपद्मयोर्गुणानुवादश्रवणादिभिर्हरेः अविस्मृतिः कृष्णपदारविन्दयो क्षिणुत्य भद्राणि शमं तनोति च सप्तस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविरागयुक्तं यूयं विजाग्रहावत भूरिभागा यच्छश्वदात्मन्यखिलात्मभूतं नारायणं देवमदेवमीश मजस्रभावा भजता विवेश्य अहं च संस्मारितात्मतत्त्वं श्रुतं पुरा मेऽं परमर्षिवक्त्रात् प्रायोपवेशे नृपते परीक्षितः सदस्तृषीणां महतां च सर्वताम् एतद्वः कथितं विप्रा कथनीयोरुकर्मणः माहात्म्यं वासुदेवस्य सर्वाशुभविनाशनं य एवं श्रावयन्नित्यं यामक्षणमनन्यदि श्रद्धावान् यो नु शृणुयात् पुनन्त्यात्मानमेव स द्वादश्याम् एकादश्यां वा शृण्वन्नायुष्यवान् भवेत् पठत्यनष्टन् प्रयतस्ततो भवत्यपातकी पुष्करे मथुरायां च द्वारवत्यां यतात्मवान् उपोष्य संहितामेतां पठित्वा मुच्यते वयात् देवता मुनयः सिद्धा पितरो मनवो नृपः यच्छन्ति कामान् गृणतः शृण्वतो यस्य कीर्तनात् ऋचो यजं शुशामानि धीजो द्विजोधित्यान् विन्दते मधुकुल्या घृतकुल्या पयकुल्याश्च तत्फलं पुराणसंहितामेता मदित्य प्रयतोद्विज प्रोक्तं भगवता यत्तु तत्परं परमं ऋजित् विप्रोधित्याप्नुयात् प्रज्ञां राजन्यो दधिमेखलां वैश्यो निधिपतित्वं च शूद्रं शूद्रः
शुद्धे तपात काल कलिमल संगीत काल अनोखिलेशो हरितरत्र न गीयते अभिक्षम यत पुनर्भगवान शेष मूर्ति परिपटितो अनुपदम कथा प्रसंगे तमहमजमनंतमात्म तत्त्वम जगदुदय स्थिति संयमात्म शक्तिम द्युपति विरज शक्र शंकराद्यर दुर्वसी स्तवम अच्युतम नतोस्मि उपचित नव शक्ति विश्वात्म निप रचित स्थिर जंगमालयाय भगवत उपलब्धि मात्र धामने सुरर्षभाय नमः सनातनाय स्वसुख निवृत चेता तद्व्युदास्तान्य भावो प्रजित रुचिर लीला कृष्ण सारस्तदीयम् व्यतनुत कृपयायस्तत्वदीपम् पुराणम् तमखिल वृजिनग्नम् व्यास सूनुम् नतोऽस्मि स्वस्ति श्री पद्म पुराणे उत्तरखंडे श्री स्वस्ति श्रीमद् भागवते महापुराणे पारमहंस संहितायां द्वादश स्कंधे द्वादश स्कंधार्थ निरूपणम् नाम द्वादशोऽध्याय पुराण पुरुषोत्तम भगवान को कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः ओम नमो भगवते वासुदेवाय त्रयोदशाध्याय श्रुतवाच यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः सांग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यांतं न विदुः सुरासुरगणा देवाय तस्मै नमः पृष्ठे भ्राम्यदमन्दमन्दरगिरि द्रावाग्रखण्डूयनान् निन्द्रालोकमठा कृतिर्भगवतः श्वासानिलः पान्तु वः यः संस्कारकलानुवर्तनवशाद् बेलानिभेनाम्बसां यातायातमतन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यति पुराण संख्या संभूति मत्स्यवाच प्रयोजने दानम दानस्य माहात्म्यम पाठादिश्च निबोधत ब्राह्मं दश सहस्राणि पाद्मं पञ्चोन षष्टि च श्रीवैष्णवं त्रयोविंशश्च चतुर्विंशति सैवकं दशाष्टौ श्रीभागवतं नारदं पञ्चविंशति मार्कण्डं नववाह्नं च दश पञ्च चतुःशतं चतुर्दशं भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिंगमेकादशैव तु चतुर्विंशतिवाराः मेकाशीतिसहस्रकं स्कान्दं शतं तथा चैकं वामनं दशकीर्तितं कौरुमं सप्तदशाख्यातं मास्यं तत्तु चतुर्दश एकोनविंशत्सौ पर्णं ब्रह्माण्डं द्वादशैव तु एवं पुराणसन्दोह चतुर्लक्ष उदारिता तत्राष्टादश सहस्रं श्रीभागवतमिष्यति इदं भगवता पूर्वं ब्रह्मणि नाभिपङ्कजे स्थिताय भवभीताय कारुण्यासं प्रकाशितम् आदिमध्यवशानेषु वैराग्याख्यान संयुतं हरिलीला कथा ब्राता मृतानन्दित सत्सुरं सर्ववेदांत सारं यद् ब्रह्मात्मैकत्वलक्षणं वस्तद्वितीयं तन्निष्ठं कैवल्यक प्रयोजनं प्रोष्ठपद्यां पूर्णमाश्यां हेमशिंब समन्वितं ददातियो भागवतं सयाति परमां गतिं राजन्ते तावदन्यानि पुराणानि सतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं सर्ववेदांत सारं हि श्रीभागवतमिष्यते तद्रशामृत तृप्तस्य नान्यत्र श्याद्रति क्वचिद् निमग्नानां यथा गंगा देवानां अच्युतो यथा वैष्णवानां यथा शंभुः पुराणानमिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशी हनुत्तमा तथा पुराणव्रातानां श्रीमद् भागवतं द्विजा श्रीमद् भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते तत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्ममाविष्कृतं तत्श्रेणवन् विपठन् विचारण परो भक्ताभिमुञ्चिन्नर कस्मै येन विभासितोऽयमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगव द्राताय कारुण्यत
तच्चोद्भवं विमलं विशोकममृतं सत्यं परं धीमहि नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्याचचक्षे मुमुक्षवे योगिन्द्राय नमस्तस्मै शुकाय ब्रह्मरूपिणे संसार सर्पदष्टं यो विष्णुरातममूचतः सबै जनाले भन्नु अब सँगसँगै भवे भवे यथा भक्ति ही यथा पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नोयतः प्रभु नाम संकीर्तनम् यस्य सर्वपाप प्रणाशनम् प्रणामो दुःख समनस् तं नमामि हरिं परम् त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रि कमले रतिं मे यच्छ शाश्वतिं कृष्णचंद्र भगवान को श्रीमद्भागवत महापुराण को जय जय श्री राधे। किसना भन्छ मेरो मन अब त मलाई दियो दर्शन कृष्ण भन्छ मेरो मन अब त आनन्दले सुन्ने भजन हो मजाले सुन्नु अब त मलाई देऊ दर्शन अब त मलाई देऊ दर्शन कृष्ण भन्छ मेरो मन मायाको धोका छोडेर आई म त तिम्रै शरण अब त मलाई दियो दर्शन नारा कृष्णाय वासुदेवाय
परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। बस बस बोले भगवत भगवान को ला। अब हजार अब एक हम धीरे टाइम छेन तिलार चरण को समय छिन्न एकाग्र भर भागवत श्रवण करूँ। अब गर्दे सब भन्दा द्वादश स्कंद में हमी प्रवेश गरेका छम। राजा परीक्षित महाराज लाई गए सुखदेव स्वामी बताउनु हुन्छ र अब गर्दै लाग भगवान परमात्माले गएर यो धराधामलाई त्याग्नु हो। साकेत धाममा प्राप्ति हुने मेरो प्रभुले वचन दिनुभयो आज उद्धव जी महाराजलाई। त्यसै बखतमा गएर अब के हुन लाग्यो त प्रभुको आज्ञा के भएको थियो भन्दा अब तिमीहरू हरिद्वारमा बस्न सक्ने छैन भए हरिद्वारमा सारा जल डाह जबै डुबाउने छ तिमीहरू जाओ अब यहाँबाट गएर केवल बद्री विशालको सन्निधिमा गएर बस्नु भन्ने मेरो प्रभुको आज्ञा थियो। आज यही आज्ञा अनुसारले गएर अर्जुन महाराजलाई मेरो प्रभुले आज्ञा दिनुभएको थियो अर्जुन अब मेरी अष्टपटरानीको रक्षा गर्नु है भन्ने मेरो प्रभुको आज्ञा थियो। अब हरिद्वार नभन्दै मेरो प्रभुको जब यो पृथ्वी धराधामबाट मेरो प्रभु जब गोलोक सवार हुनुभयो त्यस पछाडि गएर कलीमा गएर अब राजाहरू पनि यस्ता प्रकारले बन्न लागे। कस्ता प्रकारका राजा भए त भन्दा कुनै पनि धर्ममा आचरण छैन। मै खाऊ मै लाऊ मै गरौँ सुख सहेल भन्ने हल्का राजाहरू हुँदछन्। जसको बल छ उसैले सारा अपहरण गर्नेवाला छ। कलीमा गएर माता पिताको सेवा हुनेवाला छैन। कलीमा गएर कुन अवस्था आउँछ त प्रभु भन्दा सासु तीर्थ ससुरा तीर्थ अरू तीर्थ साला साली जन्म दिने बाबामा दास दसिनी सबै भन्दा ठुली तीर्थ घरवाली यो अवसर आउनेवाला छ। अब बाबुआमाको अवस्था हुँदैन परन्तु सासु ससुरा अथवा श्रीमतीका बा माता पिताको यत्रो आधार कदर हुन्छ नहोस् भन्न खोजेको होइन परन्तु आफ्ना घरका माता पिता भनेको दास र दसिनी समान हुनुहुन्छ र त्यस पछाडि गएर कलीमा गएर प्रभु के हुन्छ त भन्दा हावाको बाटो हुनेछ हावाकै बोली हुनेछ र त्यस पछाडि जरा जराका घर बन्ने छन् गरा गराका बाटा हुनेछन् र पूर्व मेचीबाट बाँदर चढ्यो भने पश्चिम महाकालीसम्म काहीँ नझरिकन छतै छत जान सक्नेछ यस्तो प्रवृत्ति हुनेछ। भनाइको तात्पर्य सबै घरै घरले ढाक्नेछ। मानिसहरू के हुनेछन् भन्दा अल्प बुद्धिवाला हुनेछन् क्रोध मात्रै ज्यादा रहनेछ। त्यस कारणले गर्दा को माता हो को पिता हो को गुरु हो को सज्जन हो कसलाई मान्ने हो केही पनि भाव हुने छैन। नारीले राज्य चलाउनेवाला छन् साडीको मुजो लगेर पछाडि सिउरिनेवाला छन् पुरुषहरूले स्त्रीका भेष धारण गर्नेवाला छन् अनेक प्रकारका गएर लावण्य केश धा लामा केशहरू लामा लामा कपाल पाल्नेवाला छन् सारा मुन्द्रा लगाउनेवाला हुनेछन् स्त्रीहरू पुरुषको भेषमा जानेछन् स्त्री विभाग भएको हो कि होइन छुट्याउन सकिँदैन यस्तो प्रभाव आउने छ प्रभु कलीको आगमनमा। त्यो मात्र नभएर गाई घटेर बाख्रो जत्रो हुनुहुनेछ बाख्रो गएर बाख्रो घटेर कछखरो जत्रो बन्नेछ नाङ्लाको नाङ्ला जत्र रायोको पात हुनेछन् त्यो घटेर बाख्राको कान जत्र बन्नेछन्। एउटा दानु रोपेको ठाउँमा हजारौँ दान फल्नेछ परन्तु कलीको आगमन भएपछि एउटा दानुबाट एउटै दानु फल्नेछ र यहाँ गएर कसैको कद दुई जात हुनेछन्
स्त्री र पुरुष भन्दा बाहिर अरु केही पनि रहने छैनन्। कलीमा गएर प्रभु आज्ञा गर्नुहुन्छ। कलीमा गइसकेपछि गएर कसैले पनि भगवान शिला शालिग्राम भगवानको पूजा गर्दैन, माता पिताको सेवा गर्दैन, पितृ श्राद्ध कर्म गर्दैन, कसैका घरमा घन्टी बज्न छोड्छन्, कसैका घरमा जब शिव ध्वनि भगवान शिवजीको गुणगान हुन छोड्छ। र अब यस्तो अवसरले गएर कलीको आगमन भयो। कलीको आगमन भइरहेको बेलामा विष्णु शयनाम गरेका ब्राह्मण हुनुहुन्छ गङ्गाजीको पारिपट्टि। विष्णु शयनाम गरेका ब्राह्मणले गएर शिला शालिग्राम भगवान पूजा गर्नुहुन्छ। पूजा गरेको छोराले थपाउनुहुन्छ। छोराले थापाएछि गएर अधम राजालाई गएर निवेदन गर्नुहुन्छ, महाराज हाम्रा पिताजीले त शालिग्राम पूजा गर्नुहुन्छ। जसले शालिग्राम पूजा गर्छ, जसले भगवानको सेवा गर्छ, म त्यसलाई दण्ड दिन्छु, मृत्यु दण्ड। यस्तो घोषणा हुनेछ अधम राजाहरूद्वारा। कुनै संस्कार रहने छैन, कुनै संस्कारित रहने छैन, सन्तानमा माता पितालाई गर्नुपर्ने भाव रहने छैन, कलीमा आएर आफ्नी आमाले आफ्नो स्थान पान गराउने छैनन् आफ्ना सन्ततिलाई। आफ्ना सन्ततिलाई स्थान पान नगरिसकेपछि के पान गराउने छन् त भन्दा बोतल पान गराउने छन्, निपोल पान गराउने छन्। आमा म निपोल पान खान्न, म निपोल खान्न, म मेरी आमाको म अमृत रूपी स्थान पान गर्छु, नै खान्न खान्न भन्छ सन्तानले। परन्तु आमाले जबरजस्ती मुखमा लगाइदिनुहुन्छ। गर्दै लाँदा त्यो बालकलाई के हुन्छ भन्दा आज बानी लाग्छ। के को बानी? बोतल तान्ने बानी लाग्छ। ध्यान दिनुहोला र भाइ, अब आज गर्दै लाँदा निपोल बोतल पान गर, भोलि गर्दै लाँदा खोए बिर्के पान गर्न लाग्दछ, बाटै मेरो हो भन्न लाग्दछ, कसैलाई चिन्नेवाला उसले छैन। रूप धारण गर्दछ चारवटा। के रूप धारण गर्छ त भन्दा पहिला जान्छ, जब अन्न बिग्रेपछि के हुन्छ? कुअन्न हुन्छ। कुअन्न ग्रहण गर्न लाग्दाखेरि के गर्छ भन्दाखेरि पहिला त सज्जन भेष धारण गरेर जान्छ। भित्र गएर कुअन्न पान गरिसकेपछि के बन्न लाग्दछ भन्दा सिम्म बन्न लाग्दछ। खाएँ त खाएँ, मेरै भाउको खाएँ, कसको खाएर? अब सिम्बबाट गएर के बन्छ भन्दा रोग भनेको सर्प बन्छ। बाटोमा कहाँ कति बेर ढल्ने हो, यस्तो प्रकारले गएर सर्पको स्वरूप धारण गर्छ। त्यो मात्रै नभएर तेस्रोमा गएर जब सौकर सुँगुरको स्वरूप धारण गर्छ, जहाँ फोर्छ त्यहाँ गएर आनन्दले सुत्दिन्छ। जहाँ फोर्छ, जहाँ कुकुरको विष्ठादिहरू छ, त्यहीँ गएर सुत्दिन्छ। र गर्दै लाँदा त्यो अन्नबाट कुअन्न खाएको कुअन्नले छोड्दै छोड्दै जान्छ। यसो हेर्छ, मेरी आमा फोरमा पो सुतिरहेको रहेछ भनेर झुरुक्क उठ्छ। जम्बुक भनेको स्यालको रूप धारण गर्छ। के स्वरूप धारण गर्यो? सिम्मको, त्यहाँबाट सर्पको, त्यस पछाडि गएर सुँगुरको, र अन्तिम अवस्थामा स्यालको रूप धारण गर्छ। यो अहिले हाम्रो आँखा अगाडि प्रत्यक्ष भइसकेको छ। कली धर्मका कुराहरू, छोराले गएर पिताजीलाई, पिताजीले भगवान शालिग्राम भगवानको पूजा गरेको कुरा गएर उजुर गर्छ। नभन्दै राजा आउँछन्, अधम कलिका राजा, कलिका राजा, अधम राजाहरू आएर भन्छ, ए ब्राह्मण, तैँले शालिग्राम पूजा गर्छ श्रेय हो। कलिका कुराहरू आइरहेका छन्। ध्यान दिनुहोला। अब त्यो भन्दाखेरि ब्राह्मणले बाहिर मुखले भन्नुहुन्छ, बाँच्नु पर्यो नि। बाहिरी मुखले भन्नुहुन्छ, म गर्दिनँ गर्दिनँ, परन्तु भित्र हृदयलाई त प्रभुलाई त म ढाँट्न सक्दिनँ, गर्छु गर्छु। केही बोल्नुहुन्न, राजाले सहन सक्दैन। आफ्नो हातले कसेर ब्राह्मणका काख गालामा प्रहार गर्दा मुखबाट शिलाग्रा शालिग्राम झर्नुहुन्छ पृथ्वीमा, पट्ट फुट्नुहुन्छ र भगवानले गएर कल्की रूप धारण गर्नुहुन्छ। बोले कल्की नारायण भगवानको। कल्की नारायण भगवानले अवतार लिइसकेपछि हातमा तरवार लिएर
अधमलाई नाश गर्नुहुनेछ, वेदको रक्षा गर्नुहुनेछ, सन्तको रक्षा गर्नुहुनेछ, सज्जनको रक्षा गर्नुहुनेछ र मेरो प्रभुले यस्तो प्रकारले गएर कल्की रूप अवतार लिँदै हुनुहुन्छ र यसरी भगवान्ले कल्की अवतार धारण गर्नुहुन्छ। प्रभु अब गर्दै गर्दै लाँदा कलिका प्राणीहरू कस्ता हुन्छन् त भन्दाखेरि खोर्सानीको रुखमा गएर भर्याङ लगाएर चढ्नुपर्ने हुन्छ, भ्यान्टालाई गएर प्रहार गर् ढुङ्गो प्रहार गर्नुपर्ने, झट्टारो हान्नुपर्ने प्रहार हुन्छ र त्यस पछाडि गएर अब गर्दै लाँदाखेरि पाँच वर्षकी स्त्री ना आमा बन्ने छिन् र 12 वर्षको आयु हुनेछ। यस्तो प्रकारले गएर कलिको समय व्यतीत हुन्छ र कलिमा गएर सबै के हुन्छन् त भन्दा अल्पज्ञ हुन्छन्, अधम हुन्छ, मै खाऊ मै लाऊ मै गरौँ सुख सहेल भन्ने अवस्थामा रहन्छन् र यो कलि धर्ममा अनेक प्रकारका अधम राजाहरू हुन्छन्। जो अधम छ, जो दुष्ट छ, त्यो बारम्बार सारा सबैको लागि गएर दुष्ट गर्नेवाला त्यही राजा हुन्छ। अरूलाई गएर जसले अहित गर्छ हित गर्दैन, सबैलाई गएर नाश गर्छ, सबैको हृदयमा गएर आघात प्रहार गर्छ, त्यस्तो दुष्ट गरेर राजा बन्ने छ। त्यस्ता दुष्टले राज्य गरेपछि प्रजा पनि त्यस्तै दुष्ट प्रभावमा जानुपर्ने हुन्छ र यस्तो प्रकारले गएर कलि धर्ममा गएर वर्णन गर्नुहुन्छ र कलि धर्ममा गएर जब अनेक प्रकार धेरै वर्णन गरिएका छन् कलि धर्मको कुराहरू हजुरलाई वर्णन गर्दा धेरै अचम्म अद्भुत स्वरूपले हुन्छ र त्यस्तो प्रकारले गएर कलिका वर्णनहरू गर्नुभयो। यहाँ कलिमा गएर अनेक प्रकारका अधम राजाहरू हुनेछन्, सत्कर्म गर्दैनन्, माता पिता गर्दै हो, माता पितालाई मान्दैनन्, क्रिया कर्म गर्दैनन्, हेर्नुहोस् त हामीले देख्न लागिसकेका छौँ। त्यस कारणले गर्दा म भन्दा ठुलो मेरै जसरी गएर बेन नाम गरेको अधमले नाश हुनको लागि के गरेका थियो, न हुष्टभ्यम न यज्ञम, मेरो यज्ञ गर्छौ भने मेरै गर मै ठुलो हुँ, यस्तो प्रकारले गएर अधम राजाहरू हुनेछ र यिनको विनाशको अवस्था र जब आउनेछ र त्यसै बखतमा गएर भगवान कलिको कुराहरू वर्णन गर्नुभयो र कलि धर्मका कुराहरू वर्णन गर्नुभयो। समयको अविरल व्यतीत हुँदै हुँदै गयो, राजा परीक्षित महाराजलाई गएर अब सुखदेव स्वामी सोध्नुहुन्छ, महाराज अब हजुरलाई डर छ कि छैन, आज हजुरलाई मैले 7 दिन भयो हजुरलाई कथा श्रवण गराएँ, डर छ कि छैन भन्दा प्रभु मलाई डर छैन, अब त प्रभु यो शरीर पनि मलाई भारी भइसक्यो, कति बेर यो शरीर ढल्ला मलाई त्यो अवस्थामा म गइसकेँ, प्रभु मेरो आत्मा त परात्म स्वरूप ज्योतिमय स्वरूप ज्ञानमय स्वरूप सद्भावमय स्वरूपमा प्रवेश गरिसक्नुभयो, म प्रभु मैले यो शरीर कति बेर यो पञ्च तत्त्वको शरीर पञ्च तत्त्वमा कति बेर नाश होला म यो प्रतीक्षामा छु, नभन्दै सम अब म लागु त भन्नुभयो सुखदेव स्वामीले। राजा परीक्षित महाराजलाई भनिसकेपछि प्रभु हुन्छ, सुखदेव महाराज विदा हुनुभयो, बोले सुखदेव स्वामीको, सुखदेव स्वामी विदा हुनुभयो। आज जन्म जय नाम गरेका छन् राजाले, राजा परीक्षित महाराजको छोरो जन्म जयले के घोषणा गर्नुभयो भन्दा सर्पको मन्त्र जसले सर्पको विष झार्ने मन्त्र जसले जानेको छ त्यो मेरो राज्यमा आऊ, म त्यसलाई धेरै दक्षिणा दिन्छु, यो यस्तो प्रकारले गएर घोषणा गर्नुभयो। नभन्दा कश्यप नाम गरेका ऋषिले मन्त्र जानेको थियो प्रयोग गरेको थिएन, मन्त्र चाहिँ जानेको थियो तर प्रयोगमा ल्याएको थिएन, त्यसै बखतमा गएर आज कश्यप नाम गरेको ऋषि आइरहनु भएको थियो, तक्षक नाम गरेको नाग पनि गङ्गाजीको तटबाट निस्किनु भयो र ब्राह्मणको भेष धारण गरेर गइरहनु भएको थियो, बाटामा कश्यपको र तक्षकको भेट भयो। कश्यपले सोध्नुभयो, हे ब्राह्मण देव हजुर को हुनु? अब तक्षकले भन्नुभयो, म तक्षक हुँ, तपाईँ कहाँ जान लाग्नु भएको भन्दा राजा परीक्षित महाराजको आज 7 दिन सर्पले डसेर मृत्यु हुने श्राप परेको ब्राह्मणका वचन र त्यस कारणले गर्दा म डस्न हिँडेको भन्नुभयो तक्षकले। अनि तक्षकले सोध्नुभयो, प्रभु तपाईँ को हो? म कश्यप हुँ, तपाईँ कहाँ जान लाग्नुभएको? राजालाई सर्पले डसेर राजाको मृत्यु भएपछि म बचाउँछु, मन्त्र छ भन्दा मन्त्र छ, प्रयोग गरेको छ कि छैन भन्दा आसन प्रयोग गरेको छुइनँ,
एउटा ठुलो राम्रो वृक्ष बर थियो, त्यो बरमा गएर सारा चराहरू सुशोभित थिए, पातहरू त्यस्तै सुन्दर थियो, फुलहरू त्यस्तै फुलिरहेको थियो। तक्षकले आफ्नो स्वरूप धारण गर्नुभयो, फनननन घुम्नुभयो, गएर टक्क डस्टिनुभयो। डस्टिसकेपछि गएर त्यो वृक्ष बरको वृक्ष झ्राम झुरुम खरानी भयो। ए कश्यप ऋषि, लौ बचाउनुहोस् यो वृक्षलाई। कश्यप नाम गरेको ऋषिले गएर मन्त्र प्रयोग गर्नुभयो, फुक्दै फुक्दै जानुभयो। मन्त्र प्रयोग गर्दै जाँदाखेरि जस्तो पहिलाको वृक्ष थियो त्यस्तै सुन्दर वृक्ष भयो। महाराज, राजाको आयु कति हो? 7 दिन। आज कति दिन भयो? 7 दिन भयो। किन अब तपाईँ बचाउन सक्नुहुन्छ त भन्दा, म निमितको लागि हो, केही समयको लागि बचाउन सक्छु, तर अवधि पूर्ण भएपछि कसैले रोक्न सक्दैन। अवधि पूर्ण भएपछि बाबा मेरो छोरो एयरपोर्टमा झरिसक्यो, लौ न म मेरो छोरो आउन्जेलसम्म बस्न देऊ न भने पनि दिनेवाला छैन। अवधि नआउन्जेलसम्म बाबा मलाई लैजाऊ न, मलाई लैजाऊ न भने पनि लानेवाला छैन। हिजो हामीले जति कमाएर लिएर आएका छौँ, कमाएर लिएर आएको नखाउन्जेलसम्म जति सुकै कष्ट भए पनि जान पाइँदैन। आफूले कमाएको सकिसकेपछि बाबा बस्तौ न एकछिन, मेरो छोरो आउँदैछ, मेरो छोराको मुखमा हेर्छु भन्दा छोड्नेवाला छैन। हामीले जति लिएर आएका छौँ नि, लिएर आएको भन्दा एक किन्च पनि हामी ज्यादा पाउँदैनौँ, ध्यान दिनु होला। र लिएर आएको कुरा, जसले जे जति लिएर आएको छ त्यसले त्यो भोग्छ नै। र आज जसले, आज यस्तो जब मेरो आमाले छोडेर जानुभयो, बाबाले छोडेर जानुभयो भन्नु पर्दैन, उनीहरूले त्यति नै कमाएको थियो। कमाएको भन्दा ज्यादा खान पाइँदैन, अर्काको देख्यो भने दण्ड प्राप्ति हुन्छ। र यस्तो प्रकारले गएर आज प्रभु राजा परीक्षित महाराजलाई टस्नको लागि कश्यप नाम गरेको ऋषि ती बाटोबाट फिर्किनु भयो। राजाको आयु यति हो भनेपछि मणिमाणिक दिनुभयो तक्षकले, मणिमाणिक लिएर कश्यप ऋषि फर्किनुभयो। तक्षक नाम गरेको ऋषि हातमा पूजाको थाली लिएर आउनुभयो। प्रभु, आज भगवान्को गङ्गाजीको तटपरमा भगवान्को दर्शन गर्नको लागि आएको भन्ने आज्ञा हुँदा बाहिर पालेहरूले दिन छोडिदिएनन्। धिक्कार जाभागी ब्राह्मण, आज भगवान्को दर्शन गर्न तैँले नपाउने भइस, धिक्कार जा भन्नुभएको थियो। दया लाग्यो प्रभु, आज विधिको विडम्बना त्यस्तो छ, यो कसैले रोकेर रोक्ने कुरो त होइन, तर हजुरलाई चाहिँ भित्र जान नदेऊ, हजुरले ल्याएको पूजाको सामग्री म भित्र भगवान्लाई चढाउँछु। सुन्नुभयो तक्षकले, पूजाको थाली भएमा टक्क राखिदिनु भयो, आफू कपालको केशको स्वरूप धारण गर्नुभयो, फुलमा प्रवेश गर्नुभयो। राजा परीक्षित महाराजलाई गएर अर्पण भयो। राजा परीक्षित महाराजले त्यो फुल भगवान्लाई, प्रभु यो तोदियम वस्तु भगवान्लाई अर्पण गर्नुभएको थियो, हातमा कपालको केश आयो, के आयो हँ भनेर यसो झड्कार्नु भएको। तक्षक नाम गरेको नाग पृथ्वीमा झर्नुभयो, फरननन घुम्नुभयो। राजा परीक्षित महाराजलाई गएर डस्नुभयो। राजा परीक्षित महाराजको शरीर खरानी भयो, आत्मा विमानमा बस्यो, दुन्दुली बाजाहरू बज्न लाए, जय जयकार भयो। यस्तो प्रकारले गएर आज राजा परीक्षित महाराजले गएर भगवानको धाममा विराजमान भयो हुनुभयो। र यस्तो प्रकारले गएर उता जन्मजय नाम गरेको महाराजले गएर सर्पको यज्ञ गर्नुभयो। सर्पको यज्ञमा गएर आएर ऋषिले बचाउनु भयो, बाबु कर्म अनुसारले जन्म लिन्छ, कर्म अनुसारले नै मर्छ, कर्मअनुसारले सुख पाउँछ, कर्मअनुसारले नै दुःख पाउँछ, कर्मअनुसारले गएर अनेक प्रकारका यातना भोग्नु पर्दछ, कर्मअनुसारले थाहै नपाइकन सुत्तै जान्छ। कर्मअनुसारले हो यो, कसैले देखेर हुँदैन, हामीले कष्ट लिएर आएछौँ त्यही भोग्नु अवश्यमेव पर्छ। यस्तो प्रकारले गएर वर्णन गर्नुभयो। अब त्यस पछाडि गएर भगवान्ले कृपा गर्नुभयो, मार्कण्डे महाराजको दर्शन गर्नुभयो। मार्कण्डे महाराजको आयु थोरै थियो, भगवान् साम्बत सदाशिवद्वारा मार्कण्डे महाराजलाई गएर चिरञ्जीवी बनाइदिनुभयो। र भगवान् साम्बत सदाशिवजीले आज सूर्यको गतिको चक्रहरूको वर्णन गर्नुभयो। र यस्तो प्रकारले गएर आज श्रीमद् भागवत महापुराण भारद्वाज गोत्रका सम्पूर्ण पितृहरूको मुक्तिका निमित्त, र आज विशेष गरी यमुना उहाँले आजभन्दा धेरै पहिलादेखि पितृको उद्धार गर्ने भागवत लगाउने इच्छा राख्नु भएको थियो, तर कर्म र कर्तु जबसम्म प्राप्ति हुँदैन तबसम्म भागवत लगाउन सकिँदैन, धनले लगाउन सकिँदैन, जनले लगाउन सकिँदैन, समय आइसकेपछि एक सेकेन्ड पनि हामी रहन सक्दैनौँ।
त्यसै कारणले गर्दा आज विशेष गरी यस संसारबाट विदा हुनुभएको वीरबहादुर उहाँको सम्पूर्ण पितृहरूको पितृहरूको साहित्य गतिका प्राप्तिका निमित्त र विशेष गरी आज उहाँको सत्पात्र पुत्रहरू काँधमा काँध हातमा हातले जस्तो अवस्था आइरहेको छ त्यो सबैलाई सबैको हितका निमित्त आज पितृहरूको उद्धारको निमित्त उहाँलाई सबैले साथ दिनुभयो अथवा साथ दिने त परमात्मा हुनुभयो विशेष परमात्माले साथ दिनुभयो र आज यो यज्ञ एउटा हामीले सिधै हेर्दाखेरि एउटा नारीले यत्रो सृष्टि गर्नु भनेको यो सानो हामीले चाहेर प्राप्ति हुने कुरा होइन यो प्रभुको कृपा हो र आज यो दयालुले दया गरिदिनुभयो र उहाँले आज यो आयोजना गर्नुभयो पितृ सबैभन्दा विशेष त पितृहरूले शुभ शुभ आशीर्वाद प्रदान गर्नुभयो उहाँका सत्पात्र पुत्रहरू सधैँ फलिरहन् फुलिरहन् सत्मार्गले परिपूर्ण हुन् कहिल्यै पनि म र मेरो भन्ने अभिमान नरहोस् सबैलाई दिएर खान पाउनुहोस् र पितृको आराधना गर्न पाउनुहोस् र यो जीवनमा जस्ता सुकै अवस्था आए तापनि परजन्ममा गएर भगवानको सत्कर्मले परिपूर्ण रहोस् दिव्य झाँकीको स्वरूपले भगवानको दर्शन प्राप्ति होस् भन्दै र उहाँको साथमा साथ दिँदै जब विष्णु केसी उहाँको साथमा हुनुहुन्छ उहाँलाई आज उहाँको पनि यो संसारमा यस्तै हो उहाँको जीवन सङ्गिनी आज माताले यस धरधामलाई छोडेर जानुभयो तापनि उहाँ धैर्य धारणको साथमा आज भगवानको सन्निधिमा बसेर भगवानका चर्चा श्रवण गरेर आफ्ना पितृहरूको उद्धारको हेतुको निमित्त आफ्ना सन्तानहरूमा अनि सत्मार्ग सद्विद्या सद्बुद्धिले परिपूर्ण होस् भन्दै उहाँले पनि तन मन वचनले भगवानको शरीरमा अनेक प्रकारका समस्या हुँदा पनि आज भगवानको गुणगान गरेर यहाँ रहनुभयो उहाँको जीवनमा उहाँका सन्तानहरूप्रति सधैँ कृतार्थ रहिरहन् पितृहरूले शुभ शुभ आशीर्वाद प्रदान गर्नुहोस् साथमा हाम्रा श्रोताहरू हुनुहुन्छ अत्यन्त भक्तिभावले श्रवण गर्नुभएको उहाँहरूको पनि जीवनमा सुखमय होस् सन्तान सत्मार्गी हुन् कहिल्यै पनि भगवानमा प्रेम रहोस् दिएर खान पाइयोस् जो चिताएको छ त्यो पूर्ण हुन् चाँडो भन्दा चाँडो भगवानका कृपा भएर भगवानको अमृत रूपी धापानद्वारा श्रवण गरेर मनोकामना पूर्ण हुन् यो संसार देखौटी घरहरू पनि बनाउन सुख शान्ति होस् र यसै गरी सम्पूर्ण शून्य श्रोताहरूलाई आज मलाई आनन्दमय लागिरहेको छ यस भागवत रूपीमा आज कसैलाई पनि एउटा टाउको पनि नदुखिकन कसैलाई कुनै सङ्कटको व्यवधान नआइकन आज भागवत पूर्ण भयो भन्न म गइरहेको छु म कृतार्थ भएको छु आज हजुरको धर्मको प्रभावले मैले यो भक्ति रूपी ज्ञान गङ्गामा गोता मार्ने अवसर पाएको छु हजुरलाई साष्टाङ्ग बारम्बार नमन गर्दै सयात्री हाम्रा कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हजुरहरूले चिनिसक्नुभयो जानिसक्नुभयो हामी धेरै समयदेखि सयात्रा सँगै यात्रा गर्दै गर्दै हिँडिरहेका छौँ हाम्रो व्यासमा उपस्थित गुरुदेव हुनुहुन्छ उहाँ पनि सुख स्वरूप हुनुहुन्छ धेरै विद्वान हुनुहुन्छ उहाँ धेरै पुराण कथा गरिसक्नु भएको छ हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर आइदिनु भयो र आज हजुरहरूको पितृहरूको उद्धारको निमित्त उहाँले दैविक वाणी भगवानको हजुरहरूलाई श्रवण गराउनु भयो र मैले पनि यथाधितम यथामति समय भएअनुसार हजुरहरूलाई समय श्रवण गराएँ केही गरी मैले बोल्दै जाँदा कसैलाई आघात पुगेको रहेछ भने जसरी भर्खर पैदा भएका बच्चाले आमाको गोदमा फोहोर गर्छ तर आमाले त्यो बच्चालाई जब त्याग्नुहुन्न त्यो फोहोरलाई त्याग्नुहुन्छ त्यस्तै प्रकारले म बोल्दै जाँदा कुनै कमी कमजोरी भएका रहेछन् भने सम्पूर्ण भक्त वृन्दहरूमा म राधे राधे अर्पण गर्दै मबाट प्रहार भएका दुष्ट बाणीहरू रहेछन् भने त्यसलाई त्यागेर अमृत रूपी बाणी प्रहार गर्नुहोला भन्दै चलिरहेका बाणी भगवानमा अर्पण गर्दै अब हामी तिलार चरणमा प्रवेश गर्ने बेला भएको कारणले गर्दा एउटा भजनमा आनन्द ल्याउँ त्यस पछाडि गएर तिलार चरणमा लाग्नेछौँ र हाम्रा सम्पूर्ण श्रोताबृन्दहरूको हृदयमा भगवानको बास होस् यसै
गर्नु मन लागोस्, भगवान का कृपा दृष्टिहरू बर्सी रहन, यो कुलमा अकाल मृत्यु जनिए दोषहरू निवारण होस् भन्दै अब एउटा भजनमा प्रवेश गर्छ। गोविंद भगवान को अब अर्पण गरिदछु जीवन को सब भार प्रभु को पाउना या जीत शिया हार हवस गरी निश्चय सुनती पाउमा अब अर्पण गरिदछु जीवन को सब भार प्रभु को पाउमा सबैले ताली बजाउन होला बसनु परिमा बसिछु जगा प्रभु कै गुण कीर्तन गाई बसु गुण दोष सबै मेरो अर्पण हो सब कर्म प्रभु को पाउमा बसनु परिमा बसिछु जगमा प्रभु कई गोड़ की तन गाई बसों शरण भरी प्राण छुचो श्री कृष्ण प्रभु को पाउमा श्री कृष्ण शरण भरी प्राण छुचो श्री कृष्ण प्रभु को पाउमा जीवन को हर प्रभु को सुनती पाऊँ महा प्रभु निश्चय सुनती
भयभा सम्पूर्ण श्रोताबिन्दहरु सम्पूर्ण भक्तजनहरुको हृदयमा भगवानको वास होस् र आज यस एकीकर्ता परिवारहरु यमुना रामकेशी उहाँका सम्पूर्ण परिवारहरुको उत्तर उत्तर गति प्राप्ति होस् र यो कुलमा अझ भगवानले सधैँ वास गरिरहनु होस् र सधैँभरि डेरा खान पाइयोस् कहिल्यै पनि हात तल नपरुन् र सन्तानमा सद्विद्या बुद्धि प्राप्ति होस् भन्दै अब तिलार्चनमा लागेका छौँ। एक दुईवटा कपडा त्यो मैले एउटा कपडा खाँदा छ त्यो निकाल्न त्यसो त्यो बर्को छ त्यो रातो अम्बापीकं परायणं स्तुवन्तः कं प्रकर्मचन्तं प्राप्नुर् युरुमानवाशुभं कुधर्म सर्वधर्माणां भवतः प्रमोदं किं जपन्मुच्यते जन्तुर्जन्म संसार वन्दनात् श्री विष्णुवाच जगत्प्रभुं देवदेवम् अनन्तं पुरुषोत्तमं यो स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमीदं चार्षन् नित्यं भक्त्या परमपरुषमभ्यं ध्यायस्तुवन्नमस्यमेव च अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षस्तुवन्नित्यं सर्वदुःखातिगोभेद ब्रह्मण्यं सर्वदमग्निं लोकानां कीर्तिवर्धनं लोकनाथमार्गोऽयं सर्वभूतभोगो एष मे सर्वधर्माणां धर्मोधिगतमो मत यद्वक्त्या पुनरीकाक्षस्तवैरप्यन्नरस्तदा परमम्यो महत्तेजः परमम्यो महत्तपः परमम्यो महद्ब्रह्म परमम्यो परायणं पवित्राणां पवित्रमयो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां योग्यपिता यस्तत् सर्वाणि भूतानि भवन्त्यादिविभागमे यस्मिश्च प्रणयमान्ति पुनरेव युगक्षे तस्य लोकप्रधानस्य जगन्नाथ शिवभूते विश्वनामशास्त्रमे शृणु पापव्यापहं यानि आवानि गुणानि विख्यातानि महात्मनिर्षिभिपरिगीतानि तानि वक्षाणि भूतये ॐ नमो भगवते वासुदेवाय। सबैले ॐ नमो भगवते वासुदेव मनमुनि भनेर अब सुरु गर्नु चढाउनलाई। ॐ विश्वं विष्णुर्वशत्कारो भूत भयो प्रभु। अनि छोरी हमलाले नछाउनु होला तिन चढाउँदा वर्षक त्यसरी छुट्टी राखेर बिचमा बुढी हम्लो लिएर विश्वं विश्वर्वशत्कारो भूत भगवत् प्रभु भूतकृत भूतविर्भावः भूतविर्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमं गति अव्ययपुरुषः साक्षी क्षेत्रज्ञक्षरेव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह भूपु श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थानुर्भूतादेव निद्रव्य सम्भवो भावनो भर्ता करो प्रभुरीश्वर स्वयंभू सम्राजित्य पुष्कराक्ष महास्वर अनादि निधनो दाता विदाता धातुतम अप्रमे ऋषिकेश पदो नवो मन प्रभु विश्वकर्मा मन स्पष्ट स्तविष्ट स्तविरोध्रुव अग्रय सासुदा कृष्ण लोहिताक्ष प्रदर्दन प्रभुत स्त्री कौ बुद्धाम पवित्र मंगलम परम ईशान प्रणत प्रण ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ माधव मधुसूदन ईश्वर विक्रमी धर्मी मेधावी विक्रमक्रम अनुत्तम दुरादर्श कृत व्यक्तिरात्मवान्न सुरेश शरण सर्व विश्वरेता प्रजा भव अहम सर्व सर्वजाल प्रत्यय सर्वदर्शन अज सर्व सुर सिद्धि सिद्धि सर्वाधिरक्षित वृषा कवि रमी अपना सर्व योग विमिश दर्श वसुर वसमना सत्य समाप्त समित सम अमुग अपन निरीक्ष वृषकर्मा वृषा कृत रुद्र गोचर बहु विश्व सिद्धि श्रम अमृत शास्त्र सर्व रो माधव सर्व सर्व विद्वान विश्व जनार्दन वेद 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 व्यंग वेदांग वेद कवि लोकाध्यक्ष दुराध्यक्ष धर्म कथा चतुरात्म चतुर्भुव चतुर्द्रष्ट चतुर्भुज राजुष्ण भोजन भक्त सहिष्णु जगाद अनुभवी ज्योतिता विश्व ने पुनर्वस उपेन्द्र भावन पंक्ति रंग सुदृढ़ अतीन्द्र ಕಾಂದ ಕಾಂದರ ಧುರ್ಯ ವರದ ಭಯ ವಾನ ವಾಜ್ಯ ವೃಯ ಧನ ರಾಜಿ ಗೋಪುರಂದರ ಅಶೋಕ ಸ್ಥಾನ ಧರ ಸುರ ಸರ್ವಜನೇಶ್ವರ ಅನುಕೂಲ ಸದಾಪದ ಪದ್ಮಪದ ನಿವೇಶನ ಪದ್ಮನಾಭ ವರ ವಿಂದಾಕ್ಷ ಪದ್ಮ ಸರಿ ಮಹದ್ಯ ವಿದ್ಯು ಶ್ರದ್ಧಾತ್ಮ ಮಹಾಚೋಗ ಅತುಲ ಸರ್ವ ಮಹಾಮಯ ಹರಿ ಕಷ್ಟ ಲಕ್ಷ್ಮಣ ಲಕ್ಷ್
मनोहर महर्षि कविराजारे कृत गोविंद निवेदय त्रिपदस्य गोविंद सुषण चक्र गदाधर वेद संगजित पीठम वेद संगषण शिल वर्ण वर्ण विरक्ति उत्तर कुमार भगवान भगवानंदि भगवान भगवानंदि भगवा भगानंदि वनमाली हलाई दाजी के जाने सुख पशु तो बसियो पशु बसु नाम सदगति सद देश सद सद देश परण सुख देश ने दृष्टि सुनी वैसे जुगा सुयाम न भूत वास वास्य सर्व सुनी ले नर दर्ब दर्ब तो दुदुर था पर आज विश्व मंदिर महा मंदिर जगत का मंदिर मध्य अनेक मंदिर रवि के सतम से सदा एक नेक नवसक में यत फल मन तम लोक बंधु लोकनाथ माधव भक्त वसल सुगुण बणो हे मांग वरंग सुनांग दे वीरा विषम शून्य कृपासी श्री रसल चल अमानी मंद मानी लोक शांत सुमेधा मेध जो सुमेधा मेध जो धन सत मेधा धरा धरा तेज विश्व विधर सर्व शस्त्र विधामर प्रग्रहो निग्रह व्यग्रह निग सिंह गदाग्रह चतुर्मूर्ति चतुर्भाव चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्भेद भाव समवर्तन दुर्लभ दुर्गम दुर्गो दुरा वसुधरा शुभांगन सुंदर सुंदर रत्न अर्को महावीर कुंद कुंदर कुंदर भर्जन भावना सहसाठी सत्य सत्यवाहन अमृत भैया ओम नमो भगवते वासुदेव सभ्य जन हाथ जोड़े बस में तुलसीधर इतिदम कीर्तनीय केशव महात्मन नाम नाम सहस्रम दिव्यानाम अशेषेण प्रकृतम ये जन सुनेन यस्य यस्यापि परिकृते नाशुभम प्राप्नुयात् किंचित् सोऽहमुत्रयः च मानवः वेदान्त गो ब्राह्मणस्य क्षेत्र विजय भवेत् वैश्व धन समर्थस्य साकिं सोऽहमाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्म अर्थात् च समाप्नुयात् कामाप्नुयात् कामे तदर्थि प्राप्नुयात् भक्तिमान सदुत्थाया सुचिष्ठत गतमानसम सहस्रम बाहदेवस्य नामनमेत प्रकृते यश प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अर्चला सेवाप्नोति श्रेय प्राप्नोति नतो नवयं गजाप्नोति ते वीर्यते सुरिन्दति भवतरुः अधिगमन लोकमन अन्यदेश रोगात् मुचिते रोगात् बद्धो मोचित वन्दन व्यानुते वीतस्तु मुचित आपनापद दुर्गाण्डे तुदरे ताशिव पुरुष पुरुषोत्तम सुवर्ण नाम सजनिति भविष्य भक्ति समनिदम बाहदेवस्य मत बाहदेव परायण सर्वभावेषतम यति ब्रह्मचनादन नवादेव कारणम असम विदेको जन्म मृत्युदरवेदि व्ययम् नैव गजाति इमस्तवमरियान श्रद्धा भक्ति समनिदम विजेता तु सुखा शांति श्री शांति श्री धृति स्मृति कृति न क्रोधन चमाशन नलो वना शुभमते नवंति गुरु वन्यान भक्तान गुषत देवसचंद्र नक क्षत्रां देवसचंद्र और कनक क्षत्रां कम दिशो गुरु महोदय दधि आदि वशी वीरण बिरगाने महातन सुरास ससुरा सुरगंधर्व सहयो सह सहक्षोर योग ज्ञान तथा संगम विद्या से पाली धर्म जो वेदा शासन विज्ञान में तथा सर्वम धन एक विश्व मान उत्तम पुरुष भूता ने कैसा त्रिलोकान व्यापे भूता था उनके विश्व भोग विश्व भोग अब दया इमस्तम भगवत विश्व का आसन कर दम पटे दया यत् पुरुषम से प्राप्ति की हानि के विश्व सर्वदम दिव जगदरवाकम वदन देवत कराक्षमति यानि पराभव स्वत्वम तस्ति श्री श्रीमद् महाभारत सर शासन सुन बैसे गुना सासगे परमणि विष्णु दृष्टि समाधि श्री विष्णु जी के शासन आम सूत्रम संपूर्ण ओम पुराण पुरुषोत्तम भगवान को श्रीमद् भागवत महापुराण को जय।
सबैजनाले हातमा भएको तिलकी राखिदिनु भागवतमा यसो ढोकिदिनु सबैजनाले भगवान की है आरती पापियों को पाप से हटाने दे भागवत भगवान की आरती पापियों को पाप से हटाने पापियों को पाप से हटाने ज्योति जगाने वाला हर धाम ही हर श्याम हर नाम ही हर नाम जग मंगल की आरती पापियों को पाप से श्रीभागवत भगवान की आरती पापियों को पाप से पापियों को पाप से तारती भागवत भगवान को पावन पुनीत पापो को मिटाने वाला हरि दर्श कराने वाला शांति गीत पावन पुनीत पापो को मिटाने वाला हर दर्श कराने वाला हे सुख धरणी है दुख है हे सुख धरणी है दुख है श्री मधुसूदन की आरती पापियों को पाप से तारती पापियों को पाप से तारती श्री भागवत भगवान की आरती पापियों को पाप से तारती पापियों को पाप से तारती खोल सतमान बताने वाला डिग्री को बनाने वाला ए मधुर बोल जग बंद खोल सतमान बताने वाला डिग्री को बनाने वाला श्री राम ही घनश्याम श्री राम ही घनश्याम प्रभु महिमा की आरती पापियों को पाप से भागवत भगवान की आरती पापियों को पाप से तारती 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 देवी प्रसन्नाति हरि प्रसीदत प्रसीदमात जगतोऽभिलष्य प्रसीदमीशेषे सर्वाईश त्वमीश्वरी देवी सरशरस्य त्वमे देवी सर्वितरा शरस्यः
धेनु काम दुगा सुरेश गजो रंपांच देवांगना वशो सप्तम मुखम दिशम हरिधनु शंखो मृतम चांबुदे रत्नानि की प्रतिदिनम कुरियंतु नो मंगलम सेवंतिका बकुल चंपक पाटला वे पुन्नाद जाति करवेदर सालपस्ते दिलवा प्रभाल तुलसी दल मालते वे स्तम पूजयाम जगदेश मे प्रसीद नाना ऋतु काल पुष्पाणी देश कालो भवानी च पुष्पांजलि मया दत्तम राधायो सहित हरि अर्पण करते मंत्र पुष्पाणी समर्पे बोले आनंद कंद भगवान को भगवान को ईश्वर भगवान को देश को भूमि को धाम को धाम को भक्त भगवान को भागवत गोत्र का संपूर्ण पितृहर को यज्ञकर्ता परिवार यमुना केशी को यज्ञ परिवार यमुना केशी का संपूर्ण पुत्र हर को पुत्र वधु हर को पंचामृतम शुद्ध जलम समर्पयामि भगवान् सपाद सहित लक्ष्मीपतिका दीपनारायणाय नमः।
कुशको टुकड़ा लेर कुशको टुकड़ा लेर अलग फराकिल भर बस अरले हेमी अलग झुझुज बस अलग पछाड़ी हटो अलग फराकिल भो अरुले लुष्पानी लेकर छो हाई दाजू ध्यान चित्त अंत नलान ल हरि ओम तत्सत ओम तत्सत ओम तत्सत विष्णु विष्णु भन्नु ओम विष्णु ओम विष्णु ओम विष्णु तत्पूर्व संकल्प श्रीकृष्ण अध्यादे अध्यादे भारत को त्रिश्यांगी रस्य वारस्पति आदि त्रिपुरगर्भा धन शाखा शाखोत्र दक्षिण ध्रुवेदाध्याये यमुना नाम दिव्या को हम स्वपुत्र को हम स्वेष्ट मध्य अनामिका अदेह काशिव भारद गोत्र विष्णुगाद नाम ब्रह्मण को हम स्वपुत्र स्वज्येष्ठ कनिष्ठ पुत्र को हम पुत्र वधु को हम सपुत्र अन्य सह अन्य अन्य सपुत्र को हम सपुत्र सब सोचे मम भन्नुस् ल मम अस्मत यश्लोक त्याज्य ज्ञाप्त अज्ञाप्त पितृ तिरस्कार हामीले केही गरी जानी नजानी अन्त्येष्ट भएका पितृहरूलाई तिरस्कार गरेको रहेछ भने त्यो दोष पनि निवारण होस् हामीमा ज्ञाप्त अज्ञाप्त पितृ तिरस्कारादि दोष निमित्तार्थम ज्ञाप्त अज्ञाप्त माता पिता अस्वीकारादि दोष निमित्तार्थम ज्ञाप्त अज्ञाप्त स्वरूपेण पितृकुबाणी दोष बाणी दोष निमित्तार्थम अस्मत ज्ञात हामीले जानी नजानी बालक अवस्थामा गरेका पापादिहरू दोष निवारणका निमित्त पौगण्ड अवस्थामा गरेका अब पापादिहरू दोष निवारण त्यही ज्ञात अज्ञात जानी नजानी भूमि अपहरण गरेको रहेछन् त्यो दोष निवारण होस् सुवर्ण अपहरण गरेर छ भने त्यो दोष निवारण होस् अनेक प्रकारका जलचर जीवहरूको हत्या गरेको रहेछ भने त्यो दोष निवारण होस् थलचर गरेका जीवहरूको दोष निवारण होस् हामीले जानी नजानी काय शरीरले बाचाले मनले आँटले गरेका सारा पापहरू जे जति छन् त्यो दोष निवारण होस् विशेष गरी रजस्वल भएका बेलामा छाछुत गरेको रहेछ भने त्यो दोष पनि निवारण होस् अस्मत् पिता अस्मत् भरतो वीरबहादुर नाम वर्णो भगवत धाम गति प्राप्ति हेतु निमित्तार्थम स हे महृत हेम कुमारी नामदेव भगवत गति प्राप्ति हेतु निमित्तार्थम अश्वत्थाम पुखलबहादुर नाम ब्रह्मणो सपत्नी बालकुमारी खेम कुमारी नामदेव भगवत गति धाम प्राप्ति हेतु निमित्तार्थम अश्वत् प्रपितामह गणेश बहादुर भागीरथी दिल कुमारी ललित कुमारी नामदेव भगवत गति धाम प्राप्ति हेतु निमित्तार्थम अश्वत् प्रपितामह जगत बहादुर सपत्नी बालकुमारी नामदेव भगवत गति धाम प्राप्ति हेतु निमित्तार्थम अस्मत् अस्मत् पितृणाम केशवबहादुर केशवबहादुर सपत्नी मीनामाई देव्या भगवत गति धाम प्राप्ति हेतु निमित्तार्थम सुरेन्द्र बहादुर नाम ब्रह्म भगवत धाम गति प्राप्ति हेतु निमित्तार्थम इंद्रबहादुर नाम ब्रह्म भगवत गति धाम प्राप्ति निमित्तार्थम शेरबहादुर नाम ब्रह्म भगवत धाम गति प्राप्ति निमित्तार्थम बोध कुमारी नाम देव्या भगवत गति धाम प्राप्ति निमित्तार्थम तारा कुमारी नाम देव्या भगवत धाम गति प्राप्ति निमित्तार्थम कृष्णबहादुर नाम ब्रह्म भगवत गति धाम प्राप्ति निमित्तार्थम निरंजन हनुमान नाम ब्रह्म भगवत धाम गति प्राप्ति निमित्तार्थम बलिव्यास नाम ब्रह्म भगवत गति धाम प्राप्ति निमित्तार्थम विष्णुमाय नाम देव्या भगवत गति धाम प्राप्ति निमित्तार्थम मीनबहादुर नाम ब्रह्म भगवत धाम गति प्राप्ति निमित्तार्थम कांची नाम देव्या भगवत गति धाम निमित्तार्थम गुरुहो जय देव गुरुहो भगवत धाम गति प्राप्ति निमित्तार्थम हर्षबहादुर नाम ब्रह्म भगवत धाम गति प्राप्ति निमित्तार्थम चिनीमाय नाम देव्या भगवत गति प्राप्ति निमित्तार्थम तुलबहादुर नाम ब्रह्म भगवत धाम गति प्राप्ति निमित्तार्थम तारामाय नाम देव्या भगवत गति प्राप्ति निमित्तार्थम महारानी नाम देव्या भगवत गति प्राप्ति निमित्तार्थम कृष्ण नाम नाम भगवत धाम गति प्राप्ति निमित्तार्थम गणेश नाम ब्रह्म भगवत धाम गति प्राप्ति निमित्तार्थम राधिका नाम देव्या भगवत धाम गति प्राप्ति निमित्तार्थम नील कुमार नाम देव्या भगवत धाम गति प्राप्ति निमित्तार्थम बालकृष्ण सपत्नी हरित ललितामाई देव्य भगवत धाम गति प्राप्ति निमित्तार्थम उषा नाम देव्या भगवत गति धाम प्राप्ति निमित्तार्थम सुखा नाम देव्या भगवत धाम गति प्राप्ति निमित्तार्थम अंबिका नाम देव्या भगवत धाम गति प्राप्ति निमित्तार्थम पार्वती नाम देव्या भगवत गति धाम प्राप्ति निमित्तार्थम गंगमाई नाम देव्या भगवत गति प्राप्ति निमित्तार्थम केशवाल नाम भगवत धाम गति निमित्तार्थम र यथा यथा नाम समस्त पितृ केही गरी नाउ छुटेका भए समस्त पितृ है आफ्ना आफ्ना माओली पितृहरू पनि सम्झिन मातृही कुल पितृकुल यसलाई सर्वपरिपूर्ण उतार्थौँ पुष्प विमानमा चढेर भगवतको धाम प्राप्ति हुँदै हामीलाई शुभ शुभ आशीर्वाद प्रधानका निमित्त हामीले यसै गरी भगवान्को प्रभुको गुणगान भगवान्का सत्कर्म पितृको उद्धार गरे फेरि पनि हामीलाई सत्मार्ग सद्बुद्धि सद्विवेकले परिपूर्ण होस् हाम्रा कुलमा
केही गरी लडी परेका झुन्डी परेका अधोगतिमा परेका पितृहरू रहेछन् भने आज श्रीमद् भागवतको प्रभावले शारीरिक गति प्राप्ति भएर शुभ शुभ आशीर्वाद प्राप्तिका निमित्त हामीले अन्धकार मार्गमा परेका पितृहरू रहेछन् भने जो जसले कारण आज यो सपात सहित लक्ष्यप्रतिकाको प्रज्वलित दीपको प्रभावले अन्धकार नाश भएर भगवानको धाम प्राप्तिका निमित्त हामीले हाम्रा सन्तानहरूमा जानी नजानी गरेका पाप आदिहरू दोषहरू रहेछन् भने त्यो दोष पनि निवारण होस्। अनेक प्रकारका समुद्रमा अज्ञानत्व वा भ्रामद कामद लोभद बाल्य यौवन वार्धक्य सोह स्याह पति बन्धु परिवारान वञ्चयित्वः भाण्डादादि उपस्करण विशेष गरी रजस्वला भएका बेलामा छाछुत गरेको दोष रहेछ निवारण होस् भन्नुहोस् है। स्पर्शनम च पितृ हि कर्माणि पाप क्रिया लोपकृतैत शरीर उत्पन्न बाल्य वैधव्य मृतपत्यादि सकल किम्बिलस निरस निरसनम पुरसनम यही कामेकान विधिना श्री निरवधिकानां भोगानुभोगान्तर श्री परमेश्वर प्रीति द्वारा श्री भागवत पद प्राप्ति कामनाम तिल वनस्पति तैल आदि सम्पाद लक्ष्य प्रतिका प्रज्वलिता तदंगत तदंगत भूत आदौ आदौ भगवान लक्ष्मी नारायण स्वरूप यथाविधिको पूजनादि पूर्वक पूर सर यथाविधिको उपचारै प्रधान देवता पूर्वकम तिल तैलादे वाक्यम स्वपाद सहित लक्ष्यवर्तिका प्रज्वलितादि स्वपाद कमी सवा लाखमा कम भएको भए पनि त्यो दोष हामीलाई नलागोस्। हाम्रा पितृहरू भगवतको धाम प्राप्तिले परिपूर्ण हुन् सकल परिवार र सुख समृद्धि पनि स्वपाद सहित लक्ष्यवर्तिका दीपना स्वपाद सहित लक्ष्यवर्तिका दान प्रतिष्ठादि कर्म त साङ्गत सिद्धार्थम यतेत वस्तु तत्त्वमेदिता दान प्रतिष्ठा तुभ्यम वयम सम्प्रदद्दे दाउजू अब यसैले यो बत्तीले टुक्क पारेर यहाँ खामा यो बत्तीको उहाँ कसलाई तातोला तातोला बत्ती निकाल बिचमा राख्छ पनि यताउता राख्नु दाउ यहाँबाट टुक्क पारेर यहाँ बिचमा राख्नु दाउजू मुठ पाला कसको बाइक हो यो भागवत भगवान एकछिन भगवान कसो भन्नु पऱ्यो श्रीमन नारायण नारायण Narayana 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 Nar
उखु त्यही राख्दिनँ न, एउटा चलाए ती छोडिदेऊ क्या, अर्को तिनीहरू छोडिदेऊ, बोकेर हिँड्ने नै होइन नि, जुनमा चलाएको त्यसमै छोडिदिनु पर्छ। ल ठिक, हरे कृष्णा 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 हरे हरे।